ओके मेरो आजै आएन भनेर क्या यो बिचमा नत्र हाम्रो मेरो अब हाम्रो यो दसैँ बिदा अगाडिको लास्ट क्लास भएको हुनाले मलाई एकदमै म कन्फ्युज भइरहेको थिएँ. वेबसिन प्लाज्मा मैले अस्ति जस्तै अब तिमीहरूले मलाई यो सरले झुक्यायो प्लाज्मा फ्लुइड चाहिँ दुई च्याप्टरमा दुई चोटिमा सिध्यायो भन्ला भन्ने पनि चिन्ता छ, तर छलफल गरौँ भन्ने केही बाँकी नै छैन. अनि मैले आज के गर्ने होला भनेर निकै मलाई टेन्सन भयो. टेन्सन भन्नाले के गरौँ के गरौँ भयो र हामी आज मेरो प्लान के हो भने हामी प्लान गर्छु अथवा इन जेनरल यस्तो नोटिस अस्ति आउँदाखेरि डेन्जर भएको थियो. भेट्यो भने मौकैमा बेलैमा चेन्ज गरिहाल्छु एकैछिन है. नेटवर्कै छैन त. ओके यो यस्तो आयो भने अस्ति पनि त्यो ठिकै अफ भएको थियो त्यही भएर मेरो आवाज म यसो गर्छु भिडियो अफ गर्छु है. यो हुन त भिडियो अफ गऱ्यो भने राम्रो हुँदैन, पछि अनस्टेबल भयो भने अफ गरौँला, फेरि लुकेर बोले जस्तो हुन्छ. तर मेरोमा एउटा अर्को नेटै हरायो क्या आज, केही प्रब्लम भयो होला राउटरमा, कसैले चलाइदिए या पावर गयो होला. प्लाज्मा फ्लुइड्सको कुरा गर्ने सोचेको छु र काइनेटिक थ्योरीको डेडलाइन अझै बाँकी छ, तर यसपछि हामी क्वेरी यसमा फर्दर डिस्कस छ भने हामी काइनेटिक थ्योरी डिस्कस गरौँ र त्यसपछि वेब्सिन प्लाज्मामा हामी के गर्छौँ यसको म केही कुरा बताउँछु. अनि तिमीहरूलाई कसैले यो विधामा पढ्न चाह्यो या अरू पनि वेब्स कस्तो हुँदो रहेछ हेर्न चाह्यो भने यु क्यान डु द्याट. र यो चाहिँ हाम्रो यो सेमेस्टरको सबभन्दा ठुलो च्याप्टर मध्ये एउटा हो है. र त्यसपछि तिमीहरूको नोटिस आएको छ टर्म एक्जाम चाहिँ 19 नोभेम्बरतिर तिमीहरूको एक्जाम हुनसक्छ या क्लास रेज्युम हुन्छ र डिन अफिसबाट नोटिस पनि आएको छ फाइनल एक्जाम हुनसक्छ भनेर. अवश्य हुन्छ कि हुँदैन मैले कुरा गरेको होइन, यो मलाई थाहा छैन, तर त्यो भयो भने हामी अब तिहार पछाडि जब हामी बिदा पछि भेट्छौँ हामी के गर्छौँ आई हेभ नो आइडिया. र त्यो बाहेक छुट्टीमा कसैलाई केही क्वेरीहरू छ टर्म पेपरको डिजर्टेसनको केहीको बारेमा भने मलाई फ्रिली मेसेज इमेल गरे हुन्छ. इमेल अझ बेटर हुन्छ किनभने इमेल चाहिँ म हेरेर रिप्लाई, मेसेज चाहिँ रमाइलोको लागि होला जस्तो लाग्छ मेसेन्जर चाहिँ, तर त्यसमा पनि गरे हुन्छ. इमेल गऱ्यो भने आई विल ट्राई टु रिप्लाई एज सुन एज आई क्यान. र यसमा टर्म पेपर डिसर्टेसनमा भनेको चाहिँ म सितै अथवा हाम्रै ग्रुपमा मेरै अन्डरमा गरेको मात्रै होइन, कसैलाई जसुकैलाई जेसुकै क्वेसन छ भने यु क्यान सिम्पली इफ यु वान्ट टु डिस्कस एनिथिङ यु क्यान आस्क र म रिप्लाई गर्छु. अफकोर्स आएन भने यु नो बेटर वाट आई विल से. र त्यो बाहेक तिमीहरूले रिल्याक्स चाहिँ अलि गर्नु है, यो छुट्टी भनेको रिल्याक्स गर्ने टाइम हो, इनर्जी ट्याङ्क गर्ने रिजेनरेट गर्ने टाइम हो. तर रिल्याक्स भनेको माइन्ड फ्रेस फ्री भएर रिल्याक्स गर्ने हो नि, फेरि यो यतापट्टि क्वेसन राखी उता रिल्याक्स गर्ने होइन, क्वेसन जति अरूलाई सोधिदिने र त्यो बाहेक पनि केही क्वेसन छ भने छलफल गरौँ. र यसमा अभियसली यो कुराहरू अब धेरै छोटो तर यसको कुनै लजिक के अरे लजिकल एन्सर हामीसित नभएको हुनाले मैले यसमा के भन्न खोजेको भने जस्तै हामीलाई जुन अहिले नोटिस आएको छ नि रुटिन आएको छ नि त्यो रुटिनमा 19 नोभेम्बरमा हाम्रो क्लास रिज्युम फोर्थ सेमेस्टर एक्जामको पनि जाँच भएको छैन, त्यो डिन अफिसले के गर्छ थाहा छैन. र यो क्लास रिज्युम भएपछि तिमीहरूको टर्म एक्जाम हुने भयो भने चाहिँ यदि इमिडिएटली पछाडि त तर टर्म एक्जाम हुँदैन होला है तिमीहरूको त, फाइनल टर्म त अहिले हुँदैन होला. ओके फर्गेट इट, केही हुने भयो भने म अनि खबर गर्छु वेन टु डु द्याट भनेर. ओके हामीले अहिले म यसलाई फेरि देखाएर केही स्लाइड देखाउँछु फ्लुइडको र त्यति बेला डिस्कस गरे पनि हुन्छ, तर कसैलाई केही अहिले तुरुन्तै सोधिहाल्न मन छ छलफल या सोधिहाल्न मन छ? ओके छैन भने यो ड्यू कोर्समा सोधे पनि हुन्छ पछि सोधे पनि हुन्छ है. हामीले लास्ट क्लासमा यिनीहरू डिस्कस गऱ्यौँ अथवा प्लाज्मा एज फ्लुइडमा हामीले के डिस्कस गऱ्यौँ त्यो कुरा म अलिकति दोहोऱ्याउँछु है. म त्यसमा धेरै डिटेलमा जान्न, बरु यो लास्टको दुईवटा जुन छ फ्लुइड ड्रिफ्ट प्यारलल र पर्पेन्डिकुलर भन्ने र कसरी बोल्समा रिलेसन आयो त्यसको मिनिङ के हो त्यसमा एक दुई मिनट अलि बढी टाइम ल्याउँला.
हुन त आज हामीलाई धेरै गर्नु छैन, तर यो अगाडिको हाम्रो यो अगाडिको अन्तिम क्लास भएको हुनाले हामीबाट हामीले डिस्कस गरेर यो प्लाज्मा एप्रोक्सिमेसनसम्म कुरा गऱ्यौँ. त्योभन्दा अगाडि हामीले काइनेटिक थ्योरीको कुरा गऱ्यौँ. काइनेटिक थ्योरीमा हामीले काइनेटिक थ्योरी डिराइभ गऱ्यौँ बोल्ट्जम्यान इक्वेसन कन्टिन्युटी अथवा कन्जर्भेसनको थ्योरमबाट. अनि त्यसपछि हामीले ब्लासोव, फोकर प्लान, कोलिजन टर्म सबै राखेर हामीले रिल्याक्सेसन मोडल भन्दै के डिफ्रेन्ट टाइप्सको कोलिजन कसरी इन्क्लुड गर्ने गर्यौँ, त्यसबाट फ्लुइड थ्योरीको इक्वेसनहरू अथवा फ्लुइड इक्वेसन कसरी डिराइभ गर्न सकिन्छ इन्टिग्रेट गरेर, डिफ्रेन्ट मोमेन्ट्स इन्टिग्रेट गरेर, र यो सिमिलर टु इन्टिग्रेटिङ डिस्ट्रिब्युसन फङ्सन जस्तै छ. डिस्ट्रिब्युसन फङ्सनलाई इन्टिग्रेट गर्यो भने त्यो क्वान्टिटीहरू आउँछ. जस्तै डिस्ट्रिब्युसन फङ्सनलाई नर्मलाइज गर्दा डेन्सिटी गरेका छ भने एमभीले मल्टिप्लाई गर्यो भने एभरेज मोमेन्टम आउँछ, भीले गरायो भने एभरेज भेलोसिटी आउँछ, जेले मल्टिप्लाई गर्यो त्यसैको एभरेज दिन्छ भने काइनेटिक थ्योरीमा चाहिँ जिरोथ अर्डरले अथवा केहीले पनि मल्टिप्लाई नगरिकन काइनेटिक थ्योरीलाई भेलोसिटी स्पेसमा इन्टिग्रेट गर्यो भने कन्टिन्युटी इक्वेसन आउँछ. एमभीले मल्टिप्लाई गर्यो अथवा भीले मात्रै मल्टिप्लाई गर्यो भने मोमेन्टम इक्वेसन आउँछ. एम कन्स्टेन्ट भएको हुनाले है त्यसलाई पछि थप्न पनि सकिन्छ भनेर भनेको, र एमबी स्क्वायरले गर्यो भने इनर्जी इक्वेसन एन्ड सो अन आउँछ. र हामीलाई युजली यो दुईवटा इक्वेसन भयो भने हाम्रो सिस्टम क्लोज हुने र हामीलाई चाहिएको प्रपर्टी आउने भएको हुनाले हामीले यो दुईवटा इक्वेसन डिराइभ गर्यौँ. अरू सिमिलरली हुन्छ भनेर त्यो नोटमा चाहिँ छ, किताबमा चाहिँ दिएको छैन है, र कुनै अरू किताबहरूमा चाहिँ अझै हायर अर्डर पनि डिस्कस गरेको हुनसक्छ. र यो इक्वेसन डिराइभ गरिसकेपछि अनि हामीले काइनेटिक थ्योरी एप्लाई गरेर काइनेटिक थ्योरीमा पनि ब्लासोव इक्वेसन युज गरेर प्लाज्मा ओसिलेसनलाई जसरी फ्लुइड थ्योरीमा हामीले डिराइभ गर्न सक्छौँ, जुन आज हामी फेरि एकचोटि डिस्कस गर्छौँ, त्यसलाई हामीले काइनेटिक एप्रोच लगाउँदाखेरि के भयो भने इन्ट्रेस्टिङली यदि पार्टिकलको भेलोसिटी, लार्ज भेलोसिटी भएका पार्टिकलहरू पनि छन् अथवा वेभको फेज स्पिड बराबरको पार्टिकलहरू हाम्रो डिस्ट्रिब्युसनमा छ भने त्यहाँनिर एक किसिमको लन्डाउ ड्याम्पिङ अथवा तिनीहरूको बिचमा इनर्जी एक्सचेन्ज भएर कोलिजनलेस ड्याम्पिङ हुँदो रहेछ. म्याथमेटिकल्ली पनि देखियो र त्यसलाई हामीले एक्सप्लेन गर्यौँ हाउ इट क्यान बी डन भनेर. र यही चिजलाई प्लाज्मा ओसिलेसन इनिसियल र बााउन्ड्री इनिसियल कन्डिसनमा डिपेन्ड गर्दो रहेछ भनेर, यदि हाम्रो डिस्ट्रिब्युसन फङ्सन यस्तो खालको भयो कि त्यो फेज भेलोसिटीभन्दा स्लो र फास्ट पार्टिकलको नम्बर इक्वल भयो भने त्यहाँनिर ड्याम्पिङ हुँदो रहेनछ. यदि हामीले एड गरेको पार्टिकल जहिले पनि त्यही फेज भेलोसिटी बराबर भयो भने पनि ड्याम्पिङ हुँदो रहेछ, त्यसलाई हामीले रेस्पेक्टिभली बिजिके र भ्यान क्याम्पेन मोड भन्यौँ. ओहो, यहाँ त म के पो रहेछु त एकैछिन है, यो त मलाई थिएन. अरे अरे, एकैछिन है, एकैछिन है. ओके, त्यसपछि अथवा त्यसपछि होइन, त्योभन्दा अगाडि हामीले नन लिनियर इफेक्ट्सको कुरा गऱ्यौँ. प्लाज्मामा जस्तै नन लिनियर इक्वेसनहरू जस कसरी कसरी हुनसक्छ, इनरेन्टली नन लिनियर आयन, वेभ प्लाजिकल अथवा वेभ वेभ इन्ट्रेक्सन गरेर सिथहरूको कुरा गऱ्यौँ. धेरै अगाडिको कुरा हो है यो, तिमीहरूले यो बिर्सिसकेका त छैन होला, तर पनि सुरुमा गरेको भएर धेरै अगाडि भनेको. हामीले प्लाज्मामा सिथ कसरी फर्मेसन हुन्छ, सिथ फर्मेसन हुनलाई बोम क्राइटेरिया कसरी सेटिस्फाई हुनुपर्छ, र त्यसपछि वालको छेउमा एकदमै नेगेटिभ भयो भने चाल ल्याङ्गमिर ल र इलेक्ट्रोस्ट्याटिक प्रोबको थ्योरीहरू जसमा आधारित भएर ल्याङ्गमिर प्रोबले कसरी काम गर्छ त्यो हामीले डिस्कस गऱ्यौँ. त्यसपछि हामीले स्याग्डी पोटेन्सियल युज गरेर आयन एकोस्टिक सक वेभलाई एक्सप्लेन गर्ने कोसिस गऱ्यौँ, र सेल्फ फोकसिङ अफ लेजर यो यिनीहरूको बेसिक कुराहरू, इन्ट्रोडक्टरी टाइपको कुराहरू गऱ्यौँ, र यो सेल्फ फोकसिङको कुरा गऱ्यौँ. यो हाम्रो अहिलेसम्म गरेको कुरा भयो. नन लिनियर इफेक्ट हामीले पढ्दा चाहिँ उल्टो क्रममा पढ्यौँ, देखाउँदा यो क्रममा देखाएँ है मैले. पहिले नन लिनियर थ्योरी, अनि काइनेटिक थ्योरी, अनि प्लाज्मा एज फ्लुइड्स. अब हाम्रो टोटल सिलेबसमा हामीले यहाँ हेर्दाखेरि कति कभर गरेछौँ, 9, 7, 16, 12, 28 हामीलाई चाहिनुपर्ने 60 हो, यहाँ 32 बाँकी हुनुपर्छ है. हो, यहाँ हेर, यो सबभन्दा ठुलो च्याप्टर यो हो. तर यसमा इन्ट्रेस्टिङ कुरा के छ भने हामीले पहिले काइनेटिक थ्योरी पढेको हुनाले र प्लाज्मा ओसिलेसन अगाडि नै पढिसकेको हुनाले वेभ्स इन प्लाज्माको धेरै कुरा हामीलाई थाहा भइसकेको छ, र जसरी हामीले प्लाज्मा इन फ्लुज फ्लुइड पढ्दाखेरि काइनेटिक थ्योरीको कारणले छिटो गऱ्यौँ, यो हामीलाई एकदमै छिटो गइहाल्छ. तर पनि हामीले हतार गर्नुपर्ने केही कारण छैन, त्यही भएर अहिले पनि रिल्याक्स गरेरै हामी गरिरहेछौँ. सुरुमा ढिलो आएको चाहिँ मेरो कमजोरी हो, त्यो बाहेक चाहिँ रिल्याक्स गरेको है. र हामीले सिलेबसलाई आधी, यो हेर्दाखेरि आधी देखिन्छ तर आधीभन्दा हामी अगाडि बढिसकेका छौँ है. यु विल सी टुडे हामीले किन आधीभन्दा अगाडि बढेको छौँ. र यो तिनवटै थ्योरीहरूमा अथवा च्याप्टरहरूमा, वेभ्स इन प्लाज्मा, डिफ्युजन रेजिस्टिभिटी र इक्विलिब्रियम स्टेबिलिटीमा हामी फ्लुइड कन्सेप्ट युज गर्छौँ. भनेको जति पनि फेनोमेना हामी प्लाज्मामा देख्छौँ अधिकांशलाई फ्लुइड एप्रोचले डिस्कस गर्न सकिन्छ अथवा करेक्टली एक्सप्लेन गर्न सकिन्छ भनेको कुरालाई यो तिनवटामा हामी फ्लुइड थ्योरी लगाएर आजदेखि हामी त्यो डिस्कस सुरु गर्छौँ.
ओके र फ्लुइड थ्योरीमा यो मैले त्यो खालि परपेन्डिकुलर प्यारलल लास्ट टाइम गरेकोलाई कन्टिन्युटी दिनलाई मात्रै यो इक्वेसन देखाएँ. फ्लुइड थ्योरी भन्ने बित्तिकै हाम्रो बेसिकली यो दुईवटा इक्वेसनबाट हामी सुरु गर्छौँ. यो इक्वेसनले मोमेन्टम दिन्छ भनेको त्यो फ्लुइडमा लागेको सबै फोर्सहरूलाई यतापट्टि राख्ने, यतापट्टि रेट अफ चेन्ज अफ मोमेन्टम लेख्ने, त्यति मात्रै हो. अरू केही हामीले फ्लुइड इक्वेसन भनेर धेरै कम्प्लिकेटेड चिज सम्झिनै परेन. फोर्स अथवा न्युटन सेकेन्ड ल भने पनि भयो, रेट अफ चेन्ज अफ मोमेन्टम इक्वल्स टु फोर्स, र जति फोर्स आउँछ त्यसलाई यतापट्टि राखिदिने, अनि अभियसली त्यो भएछ रेट अफ चेन्ज अफ मोमेन्टम हो, यसलाई सल्भ गर्ने गिभन कन्डिसनको लागि. जस्तै इलेक्ट्रोन मुभ गरेको छ भने इलेक्ट्रोनको मास राखिदिने, चार्जमा इलेक्ट्रोनको राख्ने, आयन मुभ गरेको छ भने आयनको राख्ने, दुइटै मुभ गरेको छ भने एकचोटि इलेक्ट्रोनको इक्वेसन लेख्ने, एकचोटि आयनको इक्वेसन लेख्ने, अनि सल्भ गर्ने. अब सल्भ हुन्छ कि हुँदैन त्यो गर्नलाई चाहिँ, सपोज हामीले जब इक्वेसन लेखिसक्छौँ अनि हाम्रो यो त्यसपछि हामी कन्टिन्युटी इक्वेसन लेख्छौँ, किनभने कन्जर्भेसन त हुनु पर्यो हाम्रो सिस्टममा. सोर्स टर्म छ भने फेरि यतातिर राखिदिने, भनेको हामीले प्लाज्मा एउटा बनायौँ र त्यहीभित्र मात्रै हेरिरहेछौँ भने हाम्रो सोर्स टर्म जिरो हुन्छ यो कन्टिन्युटी इक्वेसनमा. यहाँ मैले नम्बर राखिन छु, बट यु नो दिस इज च्याप्टर 3 कति हो, 20-22 कति हो, त्यसलाई हेर्न सकिन्छ. र यदि हामीले सोर्स छ भनेको हामीले प्लाज्मा बनायौँ र कन्टिन्युसली हामी डिस्चार्ज गरेर या कहीँबाट केही बिमहरू या केही चिजहरू इन्टर गराइरहेछौँ भने, त्यसलाई राइट ह्यान्ड साइडमा प्लसको रूपमा राख्छौँ भने, त्यहाँबाट कन्टिन्युसली प्लाज्माहरू निस्किरहेको छ या आयोनाइजेसन भएर रिकम्बिनेसन भएर तिनीहरू डिसएपियर भइरहेको छ भने नेगेटिभको रूपमा हामी यो साइडमा राख्छौँ, सोर्स टर्म भन्छौँ. यो दुईवटा इक्वेसनलाई सल्भ गर्नलाई हामीले यो दुईवटा इक्वेसन लेखेपछि जे जे चाहिन्छ त्यो लेखेर सल्भ गर्छौँ. अफकोर्स इलेक्ट्रिक म्याग्नेटिक फिल्ड चाहियो भने म्याक्सवेल इक्वेसनहरू युज गर्छौँ. यदि हामीलाई करेन्ट डेन्सिटी, चार्ज डेन्सिटी चाहियो भने हामी त्यसको फन्डामेन्टल डेफिनेसन युज गर्छौँ. र यदि हामीलाई त्यो ग्यासमा त्यसको भनौँ न प्रेसर डेन्सिटीहरूको रिलेसन चाहियो भने हामी यसरी लेख्छौँ. तर यसलाई हामीले यो दुईवटा मात्रै सल्भ भयो भने पनि द्याट इज ओके. क्लोज गर्नलाई कहिलेकाहीँ हामीलाई अरू इक्वेसन चाहिन्छ. सो दिस इज कम्प्लिट सेट अफ इक्वेसन. र यो इक्वेसन लेख्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा के हो भने, सरी, हामीले त्यो प्लाज्मालाई जतिवटा स्पिसिस छ त्यतिवटा फ्लुइड छ, इन्टरपेनेट्रेटिङ फ्लुइड्सहरू छ, भनेको तिनीहरूको एकअर्काको बिचमा इन्टरेक्सन चाहिँ इलेक्ट्रिक म्याग्नेटिक फिल्डले हुन्छ, तर उनीहरूको मोसनहरू चाहिँ एक फ्लुइडको एक किसिमले अर्को फ्लुइडको अर्को किसिमले हुन्छ भनेर कन्सिडर गरेको छ, एन्ड विच इज ट्रु अल्सो. अब त्यसपछि यसमा एउटा अर्को कुरा मैले खालि दोहोऱ्याउनलाई मात्रै भन्ने, हाम्रो यो जुन फ्लुइड थ्योरी छ नि, फ्लुइड थ्योरी भ्यालिड हुनको लागि अर्डिनरी हाइड्रोडाइनामिक्समा पनि फ्रिक्वेन्ट कोलिजन भयो भने मात्रै फ्लुइड थ्योरीले काम गर्छ. फ्रिक्वेन्ट कोलिजन भएन भने त्यो फ्लुइड थ्योरीले काम गर्दैन. अब त्यसलाई मैले फेरि एकचोटि म दोहोऱ्याउँछु. फ्रिक्वेन्ट कोलिजन कहाँबाट आउँछ भने, सपोज हामीले पानीलाई कतै बगाइदिउँ, एउटा भनौँ न एउटा ट्याङ्करमा पानी ल्याइरहेको थियो, पानी चाहिएन मलाई त यो पानी फालिदेऊ भने, हामीले त्यो फालिदेऊ भने त्यो पानीलाई हामीले पाइपभित्र हाल्यौँ भने चाहिँ त्यो पानी एकै ठाउँमा बग्दै जान्छ. बाटोमा फाल्यो भने के हुन्छ, त्यो त छताछुल्ल हुन्छ. अब जब त्यो छताछुल्ल हुन्छ नि, त्यो पानी पाइपमा राख्दा, पाइप पनि पर्दैन, यस्तो हामी केटाकेटीमा केराको पात चाहिँ यसो ट्युबवेलमा राखिदिन्थ्यौँ अनि यसरी जान्थ्यौँ, अनि हामी त्यसलाई कता कता लान मन लाग्छ उता लान्थ्यौँ. अब यस्तो गऱ्यो भने जान्छ नि, त्यो किन जान्छ भने तिनीहरू सबैको एभरेज स्पिड नियरली सेम भइदिन्छ त्यति बेला. किन त्यो सेम हुन्छ भने, हामीले यसरी एउटा सर्फेस अथवा यसरी एउटा पाइपमा पानीलाई राखिदियौँ भने त्यो पाइपको वालहरूले त्यो पानीलाई बाहिर भाग्न नदिएर फास्ट र स्लो पार्टिकलको बिचमा कोलिजन हुन्छ. कोलिजनको रिजल्ट के हुन्छ भने, तिनीहरू सबैको स्पिड मोररले सेम हुन जान्छ. स्पिड फरक पर्यो भने त त्यो पानी त्यहाँभित्र एक किसिमले बग्नै पाउँदैन. र मैले के यसमा त्यो जोड्न खोजेको भने, कुनै पनि मिडियमले अथवा फ्लुइडले फ्लुइडको एभरेज प्रपर्टी देखाउनलाई त्यसमा भएको फ्रिक्वेन्ट कोलिजन रेस्पोन्सिबल हुन्छ. फ्रिक्वेन्ट कोलिजन त्यसको लागि रेस्पोन्सिबल हुन्छ, र हामीले यो इक्वेसन डिराइभ गर्दा पनि फ्रिक्वेन्ट कोलिजन कन्सिडर गऱ्यौँ. इन्डाइरेक्टली, इन्डाइरेक्टली भने पनि डाइरेक्टली भने पनि, हामीले मैले किन इन्डाइरेक्टली भनेको भने, हामीले फ्रिक्वेन्ट कोलिजन हुन्छ त्यही भएर यो भनेनौँ. तर अभियसली हामीलाई के थाहा छ भने,
कुनै पनि डिस्ट्रिब्युसनलाई हामीले म्याक्सवेलियन लिनुको मतलब म्याक्सवेलियन भनेको इक्विलिब्रियम डिस्ट्रिब्युसन हो र इक्विलिब्रियम डिस्ट्रिब्युसन आउनलाई कोलिजन भएर इनर्जी फरक भएको चीज जति बिस्तारै इनर्जी एकअर्कासित एक्सचेन्ज गरेर जुन इक्विलिब्रियममा बस्दाखेरि अथवा जस्तो डिस्ट्रिब्युसनमा बस्दा इक्विलिब्रियम हुन्छ त्यसमा आएकोलाई हामीले बुझायौँ. त्यो भन्नुको मतलब हामीले प्लाज्मामा म्याक्सवेलियन डिस्ट्रिब्युसन छ भन्नुको मतलब कोलिजन भएर त्यो इक्विलिब्रियममा आयो अथवा कसैले त्यसलाई अलिकति चलायो र छोडिदियो भने फेरि फ्रिक्वेन्ट कोलिजन हुन्छ इक्विलिब्रियममा आउँछ या कोलिजन हुन्छ भनेको हो. त्यो भनेको के हो भने यदि हामीले कुनै पनि इक्वेसन फ्लुइड थ्योरीको लेख्यौँ भने हामीले केही नभनिकन के बुझिन्छ अबदेखि भने यो डिस्ट्रिब्युसन म्याक्सवेलियनको नजिकै छ या पर्फेक्टली म्याक्सवेलियन छ है. र किन त्यो एज्युम गरियो किनभने फ्लुइड थ्योरी भ्यालिड हुनको लागि फ्रिक्वेन्ट कोलिजन हुनुपर्छ. फ्रिक्वेन्ट कोलिजन भनेको म्याक्सवेलियन हो अथवा म्याक्सवेलियन र फ्रिक्वेन्ट कोलिजन भनेको एकअर्काको अथवा म्याक्सवेलियन भनेको फ्रिक्वेन्ट कोलिजनको कन्सिक्वेन्ट हो र म्याक्सवेलियन भनेको इक्विलिब्रियमबाट डिस्ट्रिब्युट हुने बित्तिकै त्यो फ्रिक्वेन्ट कोलिजन हुन्छ भन्ने हो. फेरि मेरोमा यस्तो आयो तिमीहरूले देखिरहेछौ होला मेरोमा फेरि आयो म एकचोटि फेरि ट्राई गर्छु ल. हाम्रो नेटमा केही समस्या छ कि भनेर हेलो एम आई ब्याक म फेरि ब्याकमा है. ओके त्यो बिचमा तिमीहरूले पनि देखाएको थियो स्क्रिनमा केही आएको थियो है अनस्टेबल के भन्ने होइन सर त्यो हाम्रोमा आउँदैन त्यो जुमको हजुरको प्राइभेट कुराहरू आउँदैन. ए प्राइभेट कुरा ओहो उसो भए त मैले यहाँ जे गरे पनि हुने रहेछ. ओके जोकिङ के अरे मेरोमा चाहिँ अनस्टेबल छ तेरो अनस्टेबल छ केही गर भनेर मलाई किचकिच गरिरहेको थियो मैले. तर यो भनेको कुरा त आइरहेको थियो म यही ठाउँमा थिएँ म्याक्सवेलियन डिस्ट्रिब्युसन भन्दै थिएँ हो सङ्गत हो सर. ओके गुड त्यसो भए अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने म्याक्सवेलियन अथवा म्याक्सवेलियन हुनुपर्छ भन्ने जरुरी छैन तर फ्रिक्वेन्ट कोलिजन हुनुपर्छ र फ्रिक्वेन्ट कोलिजन भनेको म्याक्सवेलियन हो. भनेपछि हामीले अबदेखि के गर्न सक्छौँ भने कुनै पनि ठाउँमा हामीले फ्लुइड थ्योरी एप्लाई गर्ने कि काइनेटिक थ्योरी एप्लाई गर्ने हामीसित दुईवटा मात्रै अप्सन छ भनौँ न. अरू पनि छन् त्यसबाट डिराइभ गरेको थुप्रै अप्सनहरू छन् त्यो अहिले हामी जाँदैनौँ. सिङ्गल पार्टिकल मोसन हामी युजुअली कन्सिडरै गर्न सक्दैनौँ. सिमुलेसनमा कहिलेकाहीँ कम पार्टिकलहरू सुपर पार्टिकल लिएर गर्ने भनेको त्यो पनि एप्रोक्सिमेसन हो. सपोज मलाई कुनै एउटा प्लाज्मालाई एक्सप्लेन गर्न मन लाग्यो काइनेटिक थ्योरी या फ्लुइड थ्योरी भने डिस्ट्रिब्युसन कस्तो छ इक्विलिब्रियमको नजिक छ अथवा कोलिजन छ फ्रिक्वेन्ट कोलिजन छ फ्लुइड थ्योरी भनिदियो भयो. अफकोर्स कहिलेकाहीँ के हुन्छ भने त्यो गरिसकेपछि चेक गर्दा मिलेन भने देन वी नो द्याट वाज नट राइट चोइस बट दिस इज नर्मल रुल. अब यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भने हामीले म्याक्सवेलियन हुनुपर्छ भन्यौँ तर ल्याङ्मेरले के गर्यो भने जब हामीले यो प्रोबको थ्योरीहरू निकाल्यौँ प्रोबको थ्योरीहरू डिराइभ गर्दाखेरि इफ यु रिमेम्बर हामीले फ्लक्स कन्जर्भेसनको कुरा गर्यौँ. फ्लक्स कन्जर्भेसन भनेको टाइम इन्डिपेन्डेन्ट केसेसहरूमा जुन हाम्रो कन्टिन्युटी इक्वेसन थियो नि म एकचोटि ब्याक जान्छु है स्लाइडलाई. हाम्रो जुन कन्टिन्युटी इक्वेसन थियो यो कन्टिन्युटी इक्वेसनमा यदि हाम्रो यो टाइम इन्डिपेन्डेन्ट प्रब्लम हो भने के हुन्छ स्पेस डेरिभेटिभ अथवा ग्रेडियन्ट सरी डाइभर्जेन्स अफ दिस क्वान्टिटी इज जिरो भनेको डेल बाई डेल एक्स वान डी कन्सिडर गर्यो भने के हुन्छ डेल बाई डेल एक्स अफ दिस इज जिरो भनेको दिस इक्वल्स टु कन्स्टेन्ट इन स्पेस हो. त्यो भनेको हामीले हेरेको जुनसुकै ठाउँमा पनि एनभीको भ्यालु सेम हुनुपर्छ र यो एकदम फन्डामेन्टल कुरा पनि हो. त्यो भनेको के हो जुन ठाउँमा यो दुईवटाको प्रडक्ट जहिले पनि सेम हुनुपर्छ भनेको के हो भेलोसिटी बढ्यो भने डेन्सिटी घट्छ डेन्सिटी बढ्यो भने भेलोसिटी घट्छ. अब्भियसली धेरै मान्छे भेला भयो भने कुद्न सकिँदैन थोरै मान्छे भेला भयो भने कुद्न सक्छन् र धेरै मान्छे भेला भएको ठाउँबाट चार पाँचजना कुदेर गयो भने ती धेरै स्पिड कुद्न थाल्यो भने सबै मान्छे त्यो स्पिडमा कुद्न सक्दैनन् एभरेज त अन्तै छुट्छ भने जस्तै हो यो. अब हामीले जब प्रोबको थ्योरी युज गर्दा अथवा सिथमा जब हामीले प्रोबको कन्सेप्ट युज गर्दाखेरि एनभी इक्वल्स टु कन्स्टेन्ट भन्ने युज गर्यौँ त्यो भनेको के हो हामीले फ्लुइड थ्योरी युज गर्यौँ. फ्लुइड थ्योरी युज गरेर इलेक्ट्रोस्ट्याटिक प्रोबको प्रपर्टी निकाल्दाखेरि जे एक्सपेरिमेन्टमा आउँछ ल्याङ्मेरले छक्क के पर्यो भने त्यही आयो. तर रियालिटीमा के थियो भने जब हामी प्रोब नजिकै ल्याएर राख्छौँ अझ यसलाई नेगेटिभली बायस गर्छौँ या पोजिटिभ नेगेटिभ बायस गर्छौँ प्रोबलाई हामीलाई थाहै छ क्यारेक्टरिस्टिक्स हेर्न खोज्छौँ त्यति बेला के हुन्छ
यहाँको इलेक्ट्रोन र आयनको डिस्ट्रिब्युसन त हामी बिगारिदिन्छौँ नि. सुरुमा इलेक्ट्रोन प्लाज्मा इक्विलिब्रियममा थियो, इक्विलिब्रियममा भएको प्लाज्मालाई हामीले प्लोब ल्याएर राखेपछि त्यहाँ त डिस्टर्ब भयो, त्यो अब म्याक्सवेलियन भएन, म्याक्सवेलियनबाट निकै डेभिएट भयो. त्यस्तो हुँदा पनि ल्याङ्गमियर प्रोबले काम गर्यो, फ्लुइड थ्योरी अनुसार नै रिजल्ट दियो. यसैलाई हामी ल्याङ्गमियर प्याराडक्स भन्छौँ. अभियसली नयाँ केही पेपरहरू गुगलमा या गुगल स्कलरमा खोज्यो भने यो प्याराडक्स यसकारणले भएको भनेर क्लेम गरेको थुप्रै पेपर पाइन्छ, तर एकदमै वेल इस्ट्याब्लिस र एक्सेप्टेबल यसको अहिले पनि लजिकहरू नदिएको हुनाले हामी यसलाई प्याराडक्स नै भन्छौँ. तर कसै कसैले यसलाई प्याराडक्स होइन भन्न थालिसके है. तर पनि के हुन्छ भने यसमा किन भयो होला भन्दाखेरि इलेक्ट्रोनहरू अथवा पार्टिकलहरू प्लाज्मामा एकदमै हाई फ्रिक्वेन्सीमा ओसिलेट हुने हुँदाखेरि कोलिजनले के गराउँछ पार्टिकललाई, तिनीहरूको मोमेन्टम चेन्ज गराइदिन्छ अथवा डिरेक्सन चेन्ज गराइदिन्छ. ओसिलेसनले के गराइदिन्छ, त्यहाँ पनि त तिनीहरू फ्रिक्वेन्ट ओसिलेसन भइरहेको हुन्छ नि. त्यसरी ओसिलेसन हुँदाखेरि कोलिजनले जे गर्नु पर्थ्यो त्यो चाहिँ यहाँ ओसिलेसनले गरेको होला भनेर त्यो गर्ने गरिन्छ. एट्रिब्युटेड भनेको के हो, यस कारणले यसलाई जस दिने गरिन्छ त्यो ओसिलेसनले हो भनेर. बट देयर हेज नो सेटिस्फ्याक्टरी रिजोल्युसन अफ द प्याराडक्स होइन. तर यो सेटिस्फेक्सन नभए पनि एक्सपेरिमेन्ट र थ्योरी मिलेपछि त हामीलाई पुग्यो, फेनमेनले भनेको मिल्यो. सो दिस इज वान ल्याङ्गमुर प्याराडक्स. र रिमेम्बर, ल्याङ्गमुर प्याराडक्स भनेको सिम्पली के हो भने फ्लुइड थ्योरी म्याक्सवेलियन डिस्ट्रिब्युसन भएको बेलामा या म्याक्सवेलियन डिस्ट्रिब्युसनको नजिकै भएको बेलामा भ्यालिड हुनुपर्नेमा ल्याङ्गमुर प्रोबको एक्सपेरिमेन्टमा चाहिँ फ्लुइड थ्योरीले दिएको रिजल्ट ठ्याक्कै मिल्न जान्छ. त्यसले करेक्ट रिजल्ट प्रेडिक्ट पनि गर्छ, एक्सप्लेन पनि गर्छ. र जुन बेलामा चाहिँ डिस्ट्रिब्युसन म्याक्सवेलियन हुँदैन, कट अफ हुन्छ. अझ हामीले जब ल्याङ्गमुर प्रोबमा यदि हामीले चाइल्ड ल्याङ्गमुर ल सम्झ्यौँ भने वाललाई सफिसियन्टली नेगेटिभ बायस गर्यो भने त इलेक्ट्रोन कम्प्लिटली रिफ्लेक्ट भएको हुन्छ अथवा नेग्लिजिबल भएको हुन्छ. इलेक्ट्रोन कम्प्लिट रिफ्लेक्ट हुने भनेको त यो डिरेक्सनमा इलेक्ट्रोन मुभै गर्दैन. अनि म्याक्सवेल डिस्ट्रिब्युसनमा इमेजिन गरौँ त एकतिर मुभ गरेको इलेक्ट्रोनै छैन भने एकतिर मात्रै मुभ गरेर पार्टिकलहरू त इक्विलिब्रियममा बस्न सक्दैन, तर भित्रबाट पार्टिकल आउने फर्केर जाने कारणले र तिनीहरूको ओसिलेसन फ्रिक्वेन्ट भएको कारणले द्याट स्टिल वर्क्स. त्यसलाई हामी ल्याङ्गमुर प्याराडक्स भन्छौँ. र अब यसलाई यही कुराहरूलाई हामीले यहाँ तलपट्टि के भन्यौँ, मतलब म्याग्नेटिक फिल्डले चाहिँ यो दिन्छ, म्याग्नेटिक फिल्ड भएको बेलामा यो राम्रो एप्रोक्सिमेसन हो भनेर अस्ति पनि भनेको थियो, यसलाई मैले दोहोऱ्याइन. भनेको के हो भने म्याग्नेटिक फिल्डले गर्दा जुन पार्टिकललाई जाइरेट गराइदिन्छ, जुन जहिले पनि इनरेन्टली एभाइलेबल प्लाज्मामा क्रिएट हुन्छ, त्यसले गर्दा यो फ्लुइड थ्योरी भ्यालिड भएको भन्यो. अब हामीले यो फ्लुइड थ्योरी युज गरेर जसरी हामीले सेकेन्ड च्याप्टरमा फ्लुइड ड्रिफ्ट अथवा सिङ्गल पार्टिकल मोसनमा हामीले पार्टिकलको ड्रिफ्टहरू कन्सिडर गरेको थियो, अब हामीलाई म्याग्नेटिक फिल्डको प्रेजेन्समा फ्लुइड थ्योरी युज गरेर दुईटा ड्रिफ्ट निकाल्ने विचार गऱ्यौँ, एउटा प्यारलल एउटा पर्पेन्डिकुलर. यसैलाई यो कन्टिन्युसन हुँदै हाम्रो वेभमा पनि जान्छ है. र हामीले के गर्यौँ, हामीले यो इक्वेसन लेख्यौँ र अब चाहिँ हामीले प्रेसर ग्रेडियन्ट टर्म एउटा राख्यौँ. पहिले हाम्रोमा यो टर्म मात्रै हुन्थ्यो र भी हुँदैन थियो, अथवा यो भी भनेको एभरेज भेलोसिटी हो हाम्रोमा. पहिले चाहिँ इन्डिभिजुअल पार्टिकलको भेलोसिटी हुन्थ्यो, अहिले चाहिँ फ्लुइड थ्योरीमा भी पी टी लेख्ने बित्तिकै एभरेज हो है, एभरेज बाहेक अरू क्वान्टिटी यो फ्लुइड थ्योरीमा आउँदैन. हामीले यतापट्टि के गर्यौँ, त्यही मोमेन्टम चेन्जको इक्वेसन, यतापट्टि भयभरका फोर्स लेख्यौँ. हामीलाई यो पनि जान्न मन लाग्यो कति छ भनेर, यो कम बडी द्याट वी डोन्ट केयर नाउ. अब त्यो गर्दा हामीले के गर्यौँ भने यो थर्ड टर्म र फर्स्ट टर्मलाई कम्पेयर गर्दा ओसिलेटिङ प्यारामिटर हुन्छ भन्दा हामीले के देख्यौँ, यसको म्याग्निच्युड मात्रै हेऱ्यो भने माइनस आई ओमेगा अनि भी पर्पेन्डिकुलर, एमएन त दुवैतिर छँदैछ, सो एमएन यहाँ राख्यौँ. यसलाई गर्दा के आउँछ, भी क्रस भी गर्दा यसमा त कुनै डेरिभेटिभ छैन, सो क्युएन भिभी आयो र पर्पेन्डिकुलर कम्पोनेन्ट मात्रै लियौँ, किनभने भी क्रस भीमा भी पर्पेन्डिकुलर भी अथवा भिभी साइन थिटा आउँथ्यो, भी साइन थिटा भनेको भी पर्पेन्डिकुलर भयो. अब यो हेर्दाखेरि यो क्युबी बाई एम भनेको ओमेगा सी हो, हाम्रो जुन जाइरो फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी हो, म्याग्नेटिक फिल्डको कारणले घुम्ने फ्रिक्वेन्सी, यो माथि प्लाज्मा फ्रिक्वेन्सी हो. र के हुन्छ भने यदि हामीलाई यो क्वान्टिटी जस्तै म्याग्नेटिक फिल्डमा मुभ गर्दाखेरि चाहिँ पार्टिकलको हामीले यसलाई क्युबी बाई एम र यो गर्यो भने यहीँनेरि पनि गर्न सकिन्छ होला, तर हामीले यो ओमेगा भनेको के हो भने यो प्लाज्मा फ्रिक्वेन्सी होइन है, ओमेगा भनेको के हो हाम्रो पार्टिकल, अहिले त्यसलाई म एउटा एक्सप्रेसनमा फेरि देखाउँछु, हामीलाई अहिले वेभ्स इन प्लाज्मा गर्दा चाहिन्छ. प्लाज्माहरू इक्विलिब्रियमबाट डिस्प्लेस भएपछि इलेक्ट्रोन अथवा इलेक्ट्रोनलाई हामीले डिस्प्लेस गर्यो भने जुन ओसिलेट हुन्छ त्यो ओसिलेसन हुने फ्रिक्वेन्सी हो,
त्यो फ्रिक्वेन्सी कम भयो भनेको अब यो हाम्रो इक्वेसन चाहिँ स्लो केसमा मात्रै भ्यालिड हुन्छ है. ड्रिफ्ट स्लो कम्पेयर्ड विथ द टाइम स्केल अफ ओमेगा सी भनेको जाइरो फ्रिक्वेन्सी भन्दा हाम्रो मोसनको फ्रिक्वेन्सी कम छ भने हामी यो वानलाई यहाँ पोस्ट पोस्टियोरी लेखेको छ है. यो एउटा इटालियन वर्ड हो जस्तो लाग्छ. पोस्टियोरी भनेको वी पोस्ट मोर्टम भने जस्तै अथवा पोस्ट अपरेटिभ भने जस्तै पछि यसलाई प्रमाणित गर्दै गरौँला. अहिले नै हामी यो टर्मलाई पनि जिरो मान्न सक्छौँ. कसरी जिरो मान्न सक्छौँ? यसमा हामीले जब नन लिनियरिटीको कुरा गर्छौँ, भिजिरो प्लस भी वान, भिजिरो प्लस भी वान, भिजिरो प्लस भी वान गर्दा जिरोवाला टर्महरू सबै नेग्लेक्ट भएर अथवा जिरो भएर यहाँ हाम्रोमा भी वानवाला टर्म मात्रै बाँकी रहन्छ. र भी वान डबल नन लिनियर टर्म यो यदि जिरो छ भने योभन्दा त यो जहिले पनि सानो हुन्छ. यो नै नेग्लिजिबल छ भने यो त झन् सानो हुन्छ भनेर हामीले त्यो कन्सेप्ट युज गरेर हामीले के गर्यौँ, हाम्रो इक्वेसन यसरी लेख्यौँ. र त्यो इक्वेसनलाई हामीले अब फर्दर इन्फर्मेसन निकाल्नलाई बीले क्रस प्रडक्ट लियौँ, ईलाई बीले अनि भी क्रस बीलाई बीले, डेल पीलाई पनि बीले गर्यो भने यसमा यो बिएसी सिएबी के भन्ने रुल युज गर्यो भने वी गेट टू टर्म्स. अफकोर्स पर्पेन्डिकुलर कम्पोनेन्टको डट प्रडक्ट जिरो हुन्छ, यो टर्म हरायो, यो बाँकी रह्यो. अब मलाई यो भी पर्पेन्डिकुलर एकतिर राख्यो भने यो टर्म आयो जुन हामीले सिङ्गल पार्टिकल मोसनमा पनि यो पाएको थियो. यसलाई हामीले ई क्रस बी ड्रिफ्ट भन्ने गर्छौँ, जुन सबभन्दा नर्मल इजी ड्रिफ्ट हो एउटा भनौँ न, सम्झिनलाई सजिलो है मलाई चाहिँ ई क्रस बी भनौँ, ई क्रस बी बाई बी स्क्वायर. यो ड्रिफ्ट सँगसँगै यहाँ एउटा अर्को ड्रिफ्ट आयो जसलाई चाहिँ हिस्टोरिकल रिजनले डायमेग्नेटिक ड्रिफ्ट भनिन्छ. हिस्टोरिकल भनेको यसले डायमेग्नेटिक इफेक्ट त दिन्छ, तर यो बाहेक अरूले पनि डायमेग्नेटिक इफेक्ट दिने ड्रिफ्टहरू छ. तर पनि हामी यसलाई चाहिँ पहिलोपटक कसैले यो डायमेग्नेटिक ड्रिफ्ट हो है भनिदिएको हुनाले वी स्टिल से कन्टिन्यू सेइङ डायमेग्नेटिक ड्रिफ्ट. र अब यसमा यो जुन फर्स्टको ड्रिफ्ट र सेकेन्डको ड्रिफ्ट यसमा एड हुन्छ, यो सेकेन्डको ड्रिफ्ट चाहिँ के कारणले आउँछ? प्रेसर ग्रेडियन्टको कारणले आउँछ. र प्रेसर ग्रेडियन्ट अगाडि किन आएन भने जब हामी इन्डिभिजुअल पार्टिकलको कुरा गर्छौँ त्यति बेला प्रेसर ग्रेडियन्ट इन्डिभिजुअल पार्टिकलमा आउँदैन, तर सबै पार्टिकलको इन्फर्मेसन राखेपछि चाहिँ अनि हामी थाहा पाउँथ्यौँ ए यो ठाउँमा प्रेसर धेर भएछ, अब यहाँबाट पार्टिकल यता जान्छ या उता जान्छ भन्ने चाहिँ थाहा पाउँथ्यौँ. त्यही भएर यो फ्लुइड ड्रिफ्टमा यो तलको एउटा एडिसनल ड्रिफ्ट आयो, त्यही त्यो नेग्लेक्ट गर्ने कुरालाई लेखाएको छ. त्यही फ्लुइड ड्रिफ्टलाई हामीले प्रेसरलाई डेन्सिटीको पी बराबर गामा एनकेटी लेखेर हामीले यो टर्ममा लेखेको मात्रै हो, त्यसमा नथिङ न्यू. सो अनि त्यसैको करेस्पोन्डिङ करेन्ट हामीले निकाल्यौँ. र यो ड्रिफ्ट आउनुपर्ने कारण हामीले के भन्यौँ, यदि ग्रेडियन्ट छ भने पार्टिकलहरू जाइरेट हुँदाखेरि एक ठाउँको पार्टिकल भन्दा त्यसको लेफ्टतिरको पार्टिकल जहिले पनि बढी हुने हुनाले माथि जाने, जस्तै भनौँ न हाम्रो विद्यार्थीहरू यतातिर जाने, भनौँ न सर मलाई टोयलेट आयो भनेर टोयलेट जाने जहिले पनि धेर हुन्छ, तर टोयलेटबाट फर्किने बेलामा जहिले पनि थोर हुन्छन्, कहाँ जान्छन्, अथवा ढिलो आउँछन्, कहाँ जान्छन्। हाम्रो अब कलेजमा भन्दा नि स्कुलको कलेजमा त सोध्दै सोध्दैन, आनन्दै भइहाल्यो होइन. त्यस्तै गरी यहाँ के हुन्छ भने यो ठाउँभन्दा यतातिर बढी हुने हुनाले कुनै पनि एउटा भोल्युममा हेऱ्यौँ भने माथितिर गइरहेको पार्टिकलभन्दा तलतिर आइरहेको पार्टिकल बढी हुने हुनाले अभियसली माथिभन्दा तल धेर गइरहेको छ भने सिस्टमेटिकल्ली तलतिर केही न केही ड्रिफ्ट भइरहेको छ जुन यसैले देखाउँछ. र यो केसमा म्याग्नेटिक फिल्ड आउट अफ द प्लेन हो, डेन्सिटी यतातिर हो, र इलेक्ट्रोन हो कि आयन हो त्यो अनुसार यसको ड्रिफ्ट तल या माथितिर हुन्छ. अभियसली इलेक्ट्रोन भयो भने पनि त्यही हो, इलेक्ट्रोन हुँदा के हुन्छ, आयन यसरी जाइरेट हुन्छ, इलेक्ट्रोन त यसरी जाइरेट हुन्छ नि त आयनको अपोजिट पोलारिटीमा. यसरी जाइरेट हुँदाखेरि के हुन्छ भने इलेक्ट्रोनको केसमा चाहिँ माथि जाने धेरै तल जाने थोरै हुन्छ, यतापट्टि धेर यतापट्टि थोर हुँदाखेरि, र इलेक्ट्रोन माथितिर सिफ्ट हुन्छ अथवा ड्रिफ्ट हुन्छ, आयन तलतिर ड्रिफ्ट हुन्छ, जसको कारणले ए त्यही फिगरलाई यहाँ एक्सप्लेन गरेर रहेछ त्यो ड्रिफ्ट करेन्ट आउँछ. हामीले सिम्पली कसरी फ्लुइड थ्योरीबाट ड्रिफ्टहरू निकाल्न सकिन्छ हेऱ्यौँ. अब प्यारलल डिरेक्सनमा यदि चार्ज पार्टिकल को हामीले ड्रिफ्ट हेर्न चाह्यौँ भने मैले यसको जेड कम्पोनेन्ट यहाँ लेखेर देखाएँ हेर है, यो त्यही हाम्रो मोमेन्टम इक्वेसन जुन छ त्यसमा यो नेग्लेक्ट गरेको होइन, तर अब चाहिँ जेड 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 कम्पोनेन्ट लेखेँ, यसलाई पनि जे जेड गरेँ, यो हाम्रो ग्रेड पीलाई जे जेड गरेँ. र अभियसली प्यारलल कम्पोनेन्ट हेर्दाखेरि भी प्यारलल क्रस भी भनेको जिरो हो, सो प्यारलल डिरेक्सनमा म्याग्नेटिक फिल्डको इफेक्ट हुँदैन फिजिकल्ली पनि हामीलाई थाहा छ, सो दिस इज आवर इक्वेसन. अब यसमा यो टर्म योभन्दा जहिले पनि सानो हुन्छ, यो जिरो हुँदा पनि सानो हुन्छ, नहुँदा पनि सानो हुन्छ, त्यही भएर हामीले यसलाई अहिले हटाइदिउँ. सो वाट वी गेट लिनियराइजिङ यहाँनिर लेख्या छ कतै कि छैन,
नभए पनि हो हामीलाई थाहा छ, सो वी लिनियराइज इट, सो डेल भी जेड बाई डेल जेडमा यो दुईवटा टर्म आयो। अब हामीलाई के गर्न मन लाग्यो भने पार्टिकलहरू एक्सेलरेट भएन भने के हुँदो रहेछ, प्लाज्मा छ एक्सेलरेट भएन हेर्न मन लाग्यो, एउटा लजिक यो दिए पनि हुन्छ। दोस्रो लजिक के भयो भने इलेक्ट्रिक फिल्ड र यो प्रेसर ग्रेडियन्ट अथवा डेन्सिटी ग्रेडियन्टको इफेक्ट हामीलाई हेर्नलाई यो एमले क्रस मल्टिप्लाई गर्यो भने एम भनेको त इलेक्ट्रोनको मास हो, इलेक्ट्रोनको मास एकदमै सानो हुने हुनाले हामीले यहाँ भन्ने बेलामा मासलेस इलेक्ट्रोन भनेको छ, तर एकदमै सानो हामीले कन्सिडर गर्यौँ भने र कसैलाई एप्रोक्सिमेसन गरेको मन पर्दैन भने हामी के पनि भन्न सक्छौँ भने यो 371 इक्वेसनमा मलाई डेल भिजेड बाई डेल्टी कुन बेला जिरो हुँदो रहेछ हेर्न मन लाग्यो। वी डोन्ट ह्याभ टु एप्रोक्सिमेट, यो एप्रोक्सिमेट चाहिँ भ्यालिड चाहिँ हो। जस्तै उही मैले मेरो वेट नापेँ अनि यो फुकालेर वेट नापेँ, फरकै आउँदैन। अथवा कपाल यसो यसो गरेँ, अलिअलि कपाल उड्यो अनि फेरि वेट नापेँ, फरक आउँदैन। भने म त्यो कपाललाई नेग्लेक्ट गर्छु मेरो वेटमा भन्दा नेग्लेक्ट गर्न पाउँदैनस् भने जस्तै हो। तर मैले के भन्न खोजेको भने यसलाई यदि हामीले अर्को तरिकाले सपोज फर वाट केस एक्सेलरेसन एलोङ जेड डिरेक्सन इज जिरो भनेर मैले हेरेँ भने वाट वी गेट इज दिस वान। र यसमा त्यो गऱ्यो भने के हुन्छ, क्यू बाई यु दिस बराबर दिस हुन्छ, र यसमा डेल भी डेल फाइभ बाई डेल जेड मैले राखिदिएँ भने वाट वी गेट इज दिस वान डेल फाइभ बाई डेल जेड, अनि यो यसको नेगेटिभ यहाँ नेगेटिभ साइन कतै हरायो होइन, यसलाई उतापट्टि लगेपछि नेगेटिभ हरायो, ओके द्याट्स इट। यो एक्सप्रेसनलाई मैले इन्टिग्रेट गरेँ भने इट्स भेरी इजी, डेल फाइभ बाई डेल जेड भनेको फाइभ भयो, यहाँ एन पनि भएको हुनाले लग एन भयो, कन्स्टेन्टको भ्यालु मैले राख्दाखेरि फाइभ जिरो भएको बेलामा जति डेन्सिटी हुन्छ त्यसलाई हामीले एन जिरो भन्यो भने वी गेट दिस एक्सप्रेसन। अब यसलाई नेग्लेक्ट गरेको नभनिकन हामी के भन्न सक्ने रहेछौँ भने कुनै पनि पार्टिकलमा कुनै एउटा डिस्ट्रिब्युसनमा त्यो पार्टिकल बसेको छ भने म्याग्नेटिक फिल्डको प्यारलल डिरेक्सनमा यदि त्यसमा एक्सेलरेसन छैन भने हामी के बुझ्ने रहेछौँ भने त्यसको डेन्सिटी डिस्ट्रिब्युसन 373 इक्वेसनले दिएको जस्तो हुनुपर्छ। यदि त्यस्तो डिस्ट्रिब्युसन छैन भने या त पार्टिकल एक्सेलरेट या त रिटार्ड भइरहेको छ। किन? किनकि हामीले डेल बी या डेल जेड इक्वल्स टु जिरो हुने कन्डिसन राख्या हो, योभन्दा अरू त उपाय छैन। सो यो एक्सप्रेसन जसलाई हामी बोल्ट्जम्यान रिलेसन भन्छौँ, यसले हामीलाई एउटा इन्ट्रेस्टिङ के आइडिया दियो भने हामीले यदि प्लाज्मामा पोटेन्सियल एप्लाई गऱ्यौँ भने पनि प्लाज्मा इक्विलिब्रियममा बस्न सक्छ, भनेको त्यसको भेलोसिटी चेन्ज नभइकन बस्न सक्छ, तर त्यसको डिस्ट्रिब्युसन यस्तो हुनुपर्छ। यो डेन्सिटी डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन फङ्सन होइन, एन इक्वल र यसको डिस्ट्रिब्युसन म्याक्सवेलियन नै हुन्छ, एउटा फाइ टर्म त्यसमा थपिन्छ, एन यसलाई हामी बोल्ट्जम्यान रिलेसन भन्छौँ। र यो रिलेसनले हामीलाई अब हरेक क्यालकुलेसनमा के मद्दत पुग्छ भने कुनै पनि प्लाज्मा इक्विलिब्रियममा छ, हामीले पोटेन्सियल एप्लाई गऱ्यौँ भने अब त्यो प्लाज्मा कसरी बसेको होला भनेर हामीले चिन्ता गर्नु परेन। यदि त्यो इक्विलिब्रियममा छ भने यो डिस्ट्रिब्युसन फलो गर्छ, द्याट्स इट। ओके, र यसलाई हामीले त्यही यसको फिजिकल मिनिङमा हामीले एउटा यो यो नक्साको कुरा गऱ्यौँ, लास्ट टाइम पनि हामीले डिस्कस गरेको थियो। अब यसले हामीले के भन्यो भने यो टर्म किन आयो भन्दा हाम्रो यो प्रेसर ग्रेडियन्ट टर्मको कारणले आयो। यहाँ जुन लास्टमा हामीले राख्यौँ नि, अथवा योभन्दा अगाडि हाम्रो मोमेन्टम इक्वेसनमा जुन प्रेसर ग्रेडियन्ट थियो त्यसलाई वान डिमेन्सनमा हामीले डेल पी बाई डेल जेड लेख्यौँ प्यारल डिरेक्सनमा हेर्दाखेरि, अनि त्यही इक्वेसनलाई हामीले डेल एन बाई डेल जेड राखेको हुनाले आयो होइन। र डेल एन बाई डेल जेड भनेको के हो भने यो डिरेक्सनमा म्याग्नेटिक फिल्ड छ, त्यही डिरेक्सनमा भनेको यतापट्टि भन्दा यो ठाउँमा कुनै एउटा ठाउँमा डेन्सिटी बढी भयो भने प्रेसर बढ्छ, प्रेसर बढ्नु भनेको के हो, यो ठाउँमा पार्टिकल धेरै यो ठाउँमा थोरै छ भने प्रेसरको ग्रेडियन्ट यतातिर छ, भनेको यतातिर जाँदा प्रेसर बढ्दै गयो। यहाँका पार्टिकलहरू आनन्दले बसेका थिए, एकअर्कालाई छोए पनि नछोए पनि हुन्थ्यो भने यहाँ त खाँद खुँद पारेर बसेका छन्। सो यताबाट आए पनि जहाँ पार्टिकल धेरै छन् एन हाई छ, प्रेसर पनि हाई छ, ग्रेडियन्ट यतापट्टि छ। अब यो ग्रेडियन्टको कारणले हामीलाई के थाहा छ, फोर्स ड्यु टु प्रेसर ग्रेडियन्ट इज एफ इजकल टु माइनस ग्रेड पी हो, भनेको यसरी पार्टिकल खाँदिएको छ भने यसको अपोजिट डिरेक्सनमा प्रेसर ग्रेडियन्टको फोर्स लाग्छ, जसलाई हामीले डेल एन बाई डेल जेड भनेर अगाडि लेखेको छ। अब यसरी फोर्स लागेर यदि पार्टिकलहरू यहाँबाट मुभ गर्न थाल्यो भने अभियसली इलेक्ट्रोनहरू सबभन्दा पहिले यहाँबाट भागेर यतातिर आउँछन्। इलेक्ट्रोन भागेर यता आउने बित्तिकै इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ, भनेको यो अहिले यहाँ धेरै पार्टिकल भए पनि तिनीहरूको क्वाजी न्युट्रालिटी त छ, डेन्सिटी बढी भएको बिचमा छन्, अरू कम यता छन्, भनेको आयन र इलेक्ट्रोन दुइटैको डेन्सिटी बिचमा बढी छ, दुइटैको यतातिर कम छ, यहाँ पनि इक्वल नम्बरमा थिए, यहाँ पनि इक्वल नम्बरमा। जब इलेक्ट्रोन भागेर यतातिर आउँछ अनि एउटा इलेक्ट्रिक फिल्ड सेटअप हुन्छ जसले इलेक्ट्रोनलाई पछाडि तान्छ,
प्रेसर ग्रेडियन्टले जतातिर यसलाई ठेल्छ त्यसको अपोजिटतिर यसलाई तान्छ. भेलोसिटी जिरो हुनु भनेको के हो, जति भेलोसिटीले जति फोर्सले यतातिर तान्छ त्यति नै फोर्सले यसलाई यता तान्नु पर्यो. त्यो दुईवटा इक्वल भयो भने, इक्वल एन्ड अपोजिट भयो भने यो सिस्टम यत्तिकै बस्छ. किन, यहाँ प्रेसर ग्रेडियन्ट भए पनि यो यता जान त खोज्छ तर इलेक्ट्रोफिल सेटअप हुन्छ फेरि फर्केर आइहाल्छ, यता पनि जान खोज्छ फेरि फर्केर आइहाल्छ. इक्वल भयो भने र जुन बेला इक्वल हुन्छ त्यसलाई हामी बोल्ट्जमान रिलेसन भन्छौँ. र फेरि एकचोटि, इक्विलिब्रियम भनेपछि हामी युनिफर्म डेन्सिटी छ, इक्विलिब्रियम भन्यो भने युनिफर्म सबै पार्टिकलको सेम भेलोसिटी छ भन्ने बुझिँदैन. इक्विलिब्रियम भन्यो भने अहिले हेर्दा र एकछिनपछि हेर्दा, जति टाइम त्यो इक्विलिब्रियममा बसेको हो नि त्यति टाइम हेर्दाखेरि त्यो सेम स्टेटमा छ भने द्याट इज इक्विलिब्रियम. र यो केसमा के भयो, यदि हामीले एप्लाई अथवा यहाँ क्रिएट गरेको पोटेन्सि प्रेसर ग्रेडियन्टको कारणले जति पार्टिकल यहाँ जम्मा हुन्छ त्यसले दिएको फोर्स भन्दा यो पार्टिकल मुभ गर्दा क्रिएट भएको इलेक्ट्रिक फिल्डले दिएको फोर्स इक्वल एन्ड अपोजिट भयो भने यो इक्विलिब्रियममा हुन्छ अनि त्यसको रिजल्ट चाहिँ बोल्ट्जमान डिस्ट्रिब्युसन हो. त्यसैलाई यहाँनेरि के भनेर लेखेको छ, ओन्ली वेन एफ इज इक्वल टु दिस एन्ड दिस दिस स्टेडी स्टेट इज एचिभ एन्ड दिस इज इन इक्विलिब्रियम एन्ड दिस इज द बोल्ट्जमान रिलेसन. ओके, यहाँसम्म हामीले गरेको थियौँ र एउटा हामीले त्यसपछि प्लाज्मा एप्रोक्सिमेसन भन्ने कुरा गऱ्यौँ. यहाँसम्म कसैलाई केही सोध्नु छ, अस्ति पनि हामीले डिस्कस त गरेका थियौँ, बट यु क्यान स्टिल आस्क. 8:50 मैले पानी खान्जेलसम्ममा माइट म्युट अनम्युट गर्न सकिन्छ होला. मेरो सत्य, मेरो आवाज त त्यहाँसम्म आइरहेछ अहिले त. आइरहेको छ सर, क्लियर. गुड, ओके, नो क्वेसन मिन्स एभ्रिथिङ क्लियर. र अब हामीलाई एउटा इन्ट्रेस्टिङ यहाँ प्लाज्मा एप्रोक्सिमेसन भन्ने कुरा छ. अब यो प्लाज्मा एप्रोक्सिमेसनलाई म यहाँ हामीले अस्ति छलफल गरिसकेको हुनाले म एकचोटि यसमा देखाएर म डिस्कस गर्छु. यो त्यति कम्प्लिकेटेड छैन, पढ्दाखेरि चाहिँ कम्प्लिकेटेड लाग्न सक्छ. जस्तो त्यो चेनको किताबमा हामीले हेऱ्यौँ भने प्लाज्मा एप्रोक्सिमेसन भन्छ, फेरि ई जिरो भन्छ, नट जिरो भन्छ. जस्तै यहाँ हेरौँ है, हामीले के भन्यो भने यो दुईवटा इक्वेसन भए हामीलाई पुग्छ फ्लुइड थ्योरी सल्भ गर्नलाई. तर जब हामी यो दुईवटा इक्वेसन लेख्छौँ अनि मात्रै हामीले थाहा पाउँछौँ, ए मेरो त इक्वेसन दुईवटा थियो, भेरिएबल तिनवटा भएछ या चारवटा भएछ या दुईवटा मात्रै रहेछ, कुरुकुरु सल्भ भयो तिनवटा. अघि जस्तै अहिले भर्खरै हाम्रो सल्भ भयो नि, हामीले यो इक्वेसन त युज गऱ्यौँ तर यो इक्वेसन युज किन गऱ्यौँ, पीलाई एनको टर्ममा युज गऱ्यौँ अनि सल्भ गऱ्यौँ. अब एउटा क्वेसन के आउँछ भने, यदि हाम्रो यो दुईवटा इक्वेसनलाई सल्भ गर्नलाई मैले अर्को इक्वेसन लिनु पऱ्यो भने कुन इक्वेसन लिने? एउटा अभियस चोइस के हुन्छ भने यो इक्वेसन लिने, भनेको डेल डट इक्वल्स टु रो बाई एप्सिलन नट, जसमा एनआई एनई यो छ. अब हामी एउटा कुरा इमेजिन गरौँ, सिङ्गली चार्ज्ड आयनहरू, जस्तै हामीले एउटा प्लाज्मा क्रिएट गऱ्यौँ जसमा त्यहाँको आयनहरूको एउटा इलेक्ट्रोन निस्क्यो भने हामीसित जति आयन छ त्यतिवटै इलेक्ट्रोन छ, एनआई इक्वल्स टु एनई छ. हामी एनआई इक्वल्स टु एनई नलेखेर क्वाजी न्युट्रालिटीमा यस्तो इक्वभ्यालेन्ट लेखेको खालि के हो भने, आयन र इलेक्ट्रोन एकै ठाउँमा नबसेर ओसिलेट भइरहेको हुन्छ त्यही भएर इक्वभ्यालेन्ट लेख्छौँ. तर हाम्रो टोटल भोल्युममा हेऱ्यो भने एनआई इक्वल्स टु एनई हुन्छ. अब यो इक्वेसनमा एनआई इक्वल्स टु एनई छ, क्युई र क्युआई, माइनस ई र प्लस ई छ, भनेको यो टोटल. अब एनआई एनई बराबर एन भनेर हामीले प्लाज्मा फ्रिक्वेन्सी जुन मान्छौँ त्यो मान्यो भने यो कति हुन्छ, एन इन्टु ई, अनि यो कति हुन्छ, एन इन्टु माइनस ई. यो जोड्दाखेरि यो के हुन्छ, यो त जिरो हुन्छ, किनभने दुइटै इक्वल भएस त इलेक्ट्रिक फिल्ड प्रड्युस नै हुँदैन. तर प्लाज्मामा एउटा इन्ट्रेस्टिङ, मैले कहाँनिर फेरि मैले बिर्सेँ, अस्ति सुरेन्द्रलाई हामीले हेल्प मागेको थियो, प्लाज्मा इज न्युट्रल बट नट सो न्युट्रल, इम्पोर्टेन्ट इलेक्ट्रोम्याग्नेटिक फेनोमेना आर भ्यानिस, सो दिस इज क्वाजी न्युट्रल भनेको छ चेनले, भनेको छ नि. यो सेन्टेन्स कसैले देखेको छ फर्स्ट च्याप्टर पढ्दाखेरि? याद छैन भने हामीसित उपाय छ सर. है, धन्यवाद सँग, तिमीले त कमसे कम मेरो नाक राखिदेऊ, पढाइदेऊ. ओके, त्यसमा के भनेको छ भने, ओके, यसलाई मैले यहाँ खोज्न भन्दा यहाँ खोज्दा सजिलो होला. नट सो न्युट्रल हो कि के लेखा छ, ल नट सो भनेर हेरौँ न के भेटिँदो रहेछ. यहाँ आयो हो, यो मैले चेनको किताब खोलेको है, जसले त्यो बेलामा ठ्याक्कै आँखा झिम्कायो या अन्त फेसबुकतिर हेरिरहेको थियो तिमीहरूको जानकारीको लागि,
यो मैले चेनको किताब उही धेरै ठुलो भयो खोलेको. यसमा के लेखेको छ भने यो फर्स्ट च्याप्टरमा छ, इफ यु लुक इन टु दिस सेन्टेन्स, यति सेन्टेन्स हामी पढौँ त एकचोटि फेरि. द प्लाज्मा इज क्वाजी न्युट्रल, द्याट इज न्युट्रल इनफ सो द्याट वान क्यान टेक एनआई इज इक्वेलेन्ट टु एनई इक्वल्स टु एन. यसमा यो भनेको के हो, आयन डेन्सिटी इक्वल्स टु इलेक्ट्रोन डेन्सिटी, भनेको आयन नम्बर पार्टिकल पर युनिट भोल्युम इक्वल्स टु इलेक्ट्रोन नम्बर पार्टिकल पर युनिट भोल्युम, विच इज कल्ड द प्लाज्मा डेन्सिटी, वेयर एन इज द कमन डेन्सिटी कल्ड प्लाज्मा डेन्सिटी, भनेको आयन र इलेक्ट्रोनको नम्बर इक्वल छ. अब यसमा के भन्यो फेरि एकचोटि पढ्छु, द प्लाज्मा इज क्वाजी न्युट्रल, द्याट इज न्युट्रल इनफ सो द्याट वान क्यान टेक दिस इक्वल्स टु दिस, वेयर एन इज द दिस, but not so neutral that all the interesting electromagnetic forces vanish. Yeslai maile plasma ke bhanchan approximation ma kasari jodna khojeko bhane, okay esai bada hami plasma approximation pani herau na ta yahan talapati kata tira hola yesle ke bhancha yahan hera hai plasma approximation ma yesle ke bhancha bhane aba yo bado it is yo ke maile yo garna khojeko haina hai highlight garna khojeko haina. यसले के भन्छ भने इन अ प्लाज्मा, यो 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 पनि एउटा इन्ट्रेस्टिङ कुरा भन्छ यसले, मतलब छ यहाँ हामीले बुझ्नुपर्ने कुरा, त्यति गाह्रो छैन तर सुरुमा पढ्दा कन्फ्युज हुन सक्छ भनेर मात्रै भनेको. इन अ प्लाज्मा इट इज युजली पोसिबल टु एज्युम एनआई इक्वल्स टु एनई, भनेको एनआई चाहिँ एनईसित इक्वल भयो भने डेल डट ई त जिरो हुनुपर्ने हो नि यो इक्वेसन अनुसार. खोइ कहाँ गयो त्यो इक्वेसन फेरि, म के देखाइरहेको छु बेला बेला, छ न त है, म अगाडि र पछाडि गर्दा यो इक्वेसन अनुसार है एनआई बराबर एनई भयो, क्युआई माइनस बराबर माइनस क्युई भयो भने यो त जिरो हुनुपर्ने नि. तर यसले के भनिदियो भने हामीलाई, इन्ट्रेस्टिङ हो, यदि सबै युनिफर्म भएको भए त के रमाइलो हुन्थ्यो र होइन, यो दुइटा इक्वल तर यो चाहिँ नट इक्वल टु जिरो एट द सेम टाइम, वी कल दिस प्लाज्मा एप्रोक्सिमेसन. अब त्यसलाई मैले अघि जसरी देखाइरहेको थिएँ म त्यसरी नै डिस्कस गर्छु है. अब त्यो भनेको के हो भने, हामीले कुनै पनि फ्लुइड इक्वेसन सल्भ गर्दाखेरि एनआई बराबर एनई लियौँ भने हामीले डेल्टा टी बराबर जिरो लिनु नै ठिक हुन्छ. त्यो भनेको एनआई बराबर एनई लिने, डेल्टा टी इक्वल्स टु जिरो पार्ने. र म त्यही दुईवटा स्टेटमेन्टलाई फेरि एक्सप्लेन गर्ने कोसिस गर्छु है. कुनै पनि भोल्युम हामीले प्लाज्माको क्रिएट गऱ्यौँ, इक्वल नम्बर अफ पोजिटिभ र नेगेटिभ चार्ज छ भने हामी त्यसलाई क्वाजी न्युट्रल भन्छौँ. न्युट्रल किन भन्दैनौँ भने, कुनै पनि बेला इलेक्ट्रोनहरू ओसिलेट गरिरहेको बेला पर्टिकुलर रिजनमा त्यो भोल्युमभित्रको कुनै ठाउँमा हेऱ्यो भने इलेक्ट्रोन या आयनको नम्बर एउटाभन्दा अर्को बढी हुनसक्छ या कम हुनसक्छ, भाइस भर्सा. त्यसो भए हामीले क्वाजी न्युट्रल भनेपछि इलेक्ट्रिक फिल्ड किन नलिने त, इलेक्ट्रिक फिल्ड लिन्छौँ हामी. तर अब यहाँ एउटा गाँठी कुरा के आउँछ भने, इलेक्ट्रिक फिल्ड किन नलिने अथवा किन लिने भन्ने कुरा केले डिसाइड गर्छ भने, यदि हाम्रो प्लाज्मामा भएको कुनै पनि फेनोमेना हामीले एक्सप्लेन गर्दाखेरि इलेक्ट्रोन मुभ गरेको टाइममा आयन पनि मुभ गरिरहेको छ अथवा दुइटै पार्टिकल सँगसँगै मुभ गरिरहेको छ भने, त्यस्तो मुभमेन्टको बेलामा इलेक्ट्रिक फिल्ड जिरो लिने, डेल्डटीवाला युज नगर्ने. तर इलेक्ट्रोन मुभ गर्यो, आयन पछाडि छ, हामीलाई थाहा छ एकैछिनपछि यो फर्केर आउँछ, तर यो मुभ गरेको बेलामा के फरक पर्यो, चाहे त्यो आयनै, जस्तै सिथमा पनि त आयन मुभ गर्छ नि त, इलेक्ट्रोनलाई पछाडि छोडिदिन्छ, ठेल्छ, जहिले पनि इलेक्ट्रोन मात्रै मुभ गर्छ भन्ने छैन. पोटेन्सियल कस्तो छ या हामीले के कसरी डिस्टर्ब गरेछौँ त्यसमा डिपेन्ड गर्छ. यदि इलेक्ट्रोन र आयनहरूको मोसन हामीले हेर्दाखेरि दुईवटा सँगसँगै मुभ गरेको छ भने इलेक्ट्रिक फिल्ड नलिने, क्वाजी न्युट्रालिटी लिने. तर यदि इलेक्ट्रोन र आयन सेपरेट भएर मुभ गरेको छ र त्यो भएकै टाइममा, जसरी हामीले इनर्सियल कन्फाइनमेन्ट फ्युजनमा के गर्छौँ, माइनस नाइन सेकेन्डभित्रै फ्युजन गराउँछौँ नि, तर मैले ए फ्युजन हुन लागेछ भनेर यता हेऱ्यो भने त फ्युजन सिधिसकेको हुन्छ नि. त्यसै गरी इलेक्ट्रोन र आयन मुभ गर्दा दुइटै मुभ गरेको छ भने इलेक्ट्रिक फिल्ड जिरो लिने, एउटा मात्रै मुभ गरेको केस कन्सिडर गरेको हो भने इलेक्ट्रिक फिल्डलाई नन जिरो लिने र पोइसन इक्वेसन युज गर्ने. त्यही कुरालाई यो प्लाज्मा एप्रोक्सिमेसनमा कन्फ्युज भएको तरिकाले, अफकोर्स त्यसमा कन्फ्युज हुनुपर्ने कुरा पनि छ कहिलेकाहीँ, उसले कसरी एक्सप्लेन गरेको छ, लेट मी सी मैले हाइलाइट गरेको के रहेछ भनेर. र यसैलाई लास्टमा उसले के लेखेको छ भने, डु नट युज पोइसन इक्वेसन टु अप्टेन ई अनलेस इट इज अनएभोइडेबल. यस,
र यो यो त्यस्तो यहाँ पढे जस्तो चाहिँ होइन है. इट इज डिफिकल्ट टु द नोभाइस टु अन्डरस्ट्यान्ड भनेको यो कसैले बुझ्न सक्दैन भनेर चेनले भने जस्तो होइन. इट इज अलवेज पोसिबल. र हामी यदि यहाँ दुईवटा कुरा छ, यदि हामीले पोइसन इक्वेसन सल्भ नगरिकन ई निकाल्न सक्छौँ भने हामी एनआई इक्वल्स टु एनई लेखिदिन्छौँ, सक्दैन भने यो युज गर्छौँ, यो दुईवटा लेख्दैनौँ. जुन हामीले गरिसकेको छ प्लाज्मा फ्रिक्वेन्सी निकाल्दाखेरि हामीले के गर्यौँ, आयनहरू रेस्टमा छ, इलेक्ट्रोनहरू मात्रै मुभ गर्छ भन्दाखेरि हामीले पोइसन इक्वेसन युज गर्यौँ. दुइटै मुभ गर्छ भनेर एज्युम गर्यौँ भने हामी पोइसन इक्वेसन युज गर्दैनौँ. त्यति मात्रै हो है. ओके, यसमा कसैलाई केही कन्फ्युजन या सोध्नुपर्ने कुरा छ? ओके, र यसमा यो अर्को पनि कुरा यसमा के भन्या छ भने, अहिले धेरै चिन्ता नगर्नु, यो प्लाज्मा एप्रोक्सिमेसन भ्यालिड हो कि होइन, अथवा कहिले ई लिने कहिले नलिने कुराहरूलाई चाहिँ हामी कुनै बेला चेक गर्छौँ. एउटै प्रब्लममा एकचोटि ई जिरो मानेर सल्भ गर्छौँ, एकचोटि ई डिराइभ गरेर सल्भ गर्छौँ, अनि कम्पेयर गर्छौँ. तर त्यो कुन बेला गर्छौँ भने आयनको वेभ डिस्कस गर्दा गर्छौँ, जुन अब हामी नेक्स्ट च्याप्टरमा गर्छौँ. अनि त्यति बेला हामीलाई त्यो कुरा अझै प्रष्ट हुन्छ. त्यति बेला हामी यो प्लाज्मा एप्रोक्सिमेसनलाई फेरि एकचोटि रिभिजिट गरौँला. अब अहिलेको लागि हामी अब अर्कोमा जाउँ. कसैलाई केही क्वेसन छ वेभ्स इन प्लाज्मा, ए सरी, फ्लुइड्स इन प्लाज्मामा? सर भन भाइ. सर त्यसमा ई जेरो हुने केसहरू पनि हुन्छ? हुन्छ हुन्छ. जस्तै कस्तो हुन्छ भने, जस्तै यहाँ अहिले तिमीले यहाँ हेर है, इफ ओन्ली वान स्पिसिस क्यान मुभ एन्ड द अदर क्यान नट फलो, भनेको के हो भने, सपोज हामीले प्लाज्मामा आयन र इलेक्ट्रोनहरू छन्, अब जसरी बसेको भए पनि सँगै थिए, हामीले यतापट्टि एउटा एक्सटर्नल पोटेन्सियल एप्लाई गऱ्यौँ या केही गऱ्यौँ भने, सबभन्दा पहिले त इलेक्ट्रोन मुभ गरेर जान्छ नि हो. यदि त्यसरी इलेक्ट्रोन मुभ गरेर जाँदा यो पोटेन्सियलले त इलेक्ट्रोनलाई पनि इफेक्ट गर्छ, आयनलाई पनि इफेक्ट गर्छ. तर इलेक्ट्रोन मात्रै मुभ गर्यो भने के हुन्छ, यो भनेको ओन्ली वान स्पिसिस क्यान मुभ अदर क्यान नट फलो, such as in high frequency electron waves, then the plasma approximation is not valid and E must be found from Maxwell equation rather than from the ion and electron equation. भनेको यदि यो दुईटा मध्ये एउटा मुभ गर्यो भने हामी यो एनआई इक्वल्स टु एनई लेख्न पाउँदैनौँ. यो छ नि, किन किन पाउँदैनौँ भने, एउटा चाहिँ पहिले जस्तो थियो त्यस्तै बसिरहेको छ, एउटा त मुभ गरेर गयो नि त, पाइँदैन. अर्को अनि योभन्दा माथि यहाँनिर हेर त, एज लङ एज दिज मोसन्स आर स्लो इनफ द्याट बोथ आयन्स एन्ड इलेक्ट्रोन हेभ टाइम टु मुभ, इट इज अ गुड एप्रोक्सिमेसन टु रिप्लेस पोइसन इक्वेसन बाई द इक्वेसन एनआई इक्वल्स टु एनई. भनेको के हो भने, हामीले कुनै एउटा प्रब्लम कन्सिडर गर्दाखेरि प्लाज्मामा हामीले के हेरिरहेछौँ, इलेक्ट्रिक फिल्ड दियो, आयन कहाँ जान्छ भने मन लागेको छ भने, हामीले आयनलाई मात्रै हेरिरहेको छौँ. इमेजिन गरौँ न, इलेक्ट्रिक फिल्ड दियो, आयन सुरुमा त हल्लिँदै हल्लिँदैन, बल्ल बल्ल मुस्किलले यति हल्लिन्छ, अनि हामी त्यो ए आयन हल्लियो, यति हल्लियो भनेपछि इलेक्ट्रोन कहाँ छ त त्यो बेलामा भनेर हेऱ्यो भने, आयन हल्लिएर यहाँ पुग्दा त, ए मेरो त यहाँ हात देखिएको रहेछ है, आयन एक ठाउँबाट हल्लिएर अर्को ठाउँ पुग्दा त इलेक्ट्रोन अघि नै गएर त्यो आयनको वरिपरि बसिसकेका हुन्छ. मैले यो फर्स्ट च्याप्टर हो के डिस्कस गर्दाखेरि, अब तराईतिरको मान्छे भएको हुनाले साँझतिर हामी यसो बाहिर निस्क्यौँ भने, विशेष गरी गर्मी महिनामा टाउकोमा एक हुल मच्छडहरू बस्छन्, भनेको टाउकोभन्दा माथि सिर्पेज जस्तो भएर हो. तिमीहरू मध्ये कतिले देखेको होला, हामी त अझ केटाकेटीमा म त मिस वर्ल्ड भएँ भने जस्तो पो गर्थ्यौँ त, यसरी बस्थ्यो. अनि म त्यहाँबाट यता गयौँ, यता जाउँ, उता जाउँ, म पुगेको कति बेला थाहा पाउँथे तिनीहरूले, बसिसकेका हुन्थे. त्यस्तै इलेक्ट्रोनको प्रपर्टी के हुन्छ भने, प्लाज्मामा आयनभन्दा असाध्यै लाइट हुने हुनाले, आयन यदि मुभ गरेको छ भने इलेक्ट्रोन त त्योभन्दा पहिले नै गएर त्यहाँ इक्विलिब्रियममा बसिसकेको हुन्छ, अथवा तिनीहरूले इक्विलिब्रियम आयनको भन्दा पहिले नै भेटाइहालेको हुन्छ. इलेक्ट्रोन मात्रै गयो भने आयनलाई एकछिन टाइम लाग्छ, तर जुन बेला आयन जान्छ त्यति बेला इलेक्ट्रोन पुगिसकेको हुन्छ. र अब यहाँ मुख्य कुरा त्यही कुराले के फरक छुट्याउँछ भने, यदि हामीले हाई फ्रिक्वेन्सी ओसिलेसनहरूको केसेसहरू स्टडी गरिरहेछौँ भने, त्यो भनेको कस्तो भने, इलेक्ट्रोन मात्रै मुभ गर्न भ्याएको छ भने, त्यो सिचुएसनको हामीलाई स्टडी गर्नु पर्यो भने, हामी दुईवटाको डेन्सिटी सेम लिन पाउँदैनौँ. किन? आयन पछाडि बसेको छ, इलेक्ट्रोन अगाडि गएको छ, कसरी डेन्सिटी सेम हो? तर
लो फ्रिक्वेन्सीको मोसन हो, आयन पनि मुभ गर्न भ्याएको छ भने इलेक्ट्रोन त यसै पनि गइसकेको हुन्छ. सो आयन र इलेक्ट्रोन सँगसँगै हिँडेको जस्तो केसहरूमा चाहिँ हामीले त्यति बेला यो दुईटा इक्वल लिन पाउँछौँ. यहाँ फेरि एकचोटि, एज लङ एज दिज मोसन्स आर स्लो इनफ द्याट बोथ आयन्स एन्ड इलेक्ट्रोन हेभ टाइम टु मुभ, इट इज अ गुड एप्रोक्सिमेसन द्याट वी क्यान रिप्लेस पोइसन इक्वेसन बाई एनआई बाई एनई. त्यस्तो बेलामा हामीले पोइसन इक्वेसन लेखेर सल्भ गर्दैनौँ, आवश्यकै पर्दैन. एनआई इक्वल्स टु एनई लेखेपछि लेखे पनि डेल डट ई बराबर जिरो आउँछ, ई बराबर त्यो हामीले त्यसबाट निकाल्नै पाउँदैनौँ, होइन निकाल्नै सक्दैनौँ त्यो त. र यदि फ्रिक्वेन्सी हाई भयो भने चाहिँ अनि हामी यो लेख्दैनौँ. मैले यसलाई कहाँनिर गरेको थिएँ याद छ तिमीहरूलाई? ओके, अहिले हामी वेभ्स इन प्लाज्मा गर्दा त्यो कुरा आउँछ, तर त्यो मैले तिमीहरूलाई सायद त्यो बताउने सोचेको छैन. म यसलाई शिव देखिरहेको छु है, मेरो यो पेपर मैले यो के अरे किताब देखिरहेको छु होइन, मैले किताब देखाइरहेको छु तिमीहरूलाई. के चिज शिव? ए ल ठिकै छ, त्यो क्वेसन सोध्यो गयो, उसको कामै त्यही त हो नि, हामीलाई फाइदा भयो नि. म प्लाज्मा ओसिलेसन हामीले जुन सुरुमा प्लाज्मा फ्रिक्वेन्सी निकाल्दा युज गरेको थियो त्यो म देखाउँछु ल. त्यसलाई भन्न त पाइयो नि, तेरो एन्सर मैले दिइसकेँ भनेर. हामीले के गर्यौँ भने हामीले बेसिक इक्वेसन लेख्यौँ यहाँ है. यहाँ द ओन्ली म्याक्सवेल इक्वेसन यु सेल निड इन दिस वान डज नट इन्भल्भ बी पोइसन इक्वेसन, दिस केस इज एन एक्सेप्सन टु द जेनरल रुल अफ 3.6, त्यो अघि हामीले भनेको प्लाज्मा इक्वेसन, द्याट पोइसन इक्वेसन क्यान नट बी युज टु फाइन्ड इट, दिस इज अ हाई फ्रिक्वेन्सी ओसिलेसन, इलेक्ट्रोन इनर्सिया इज इम्पोर्टेन्ट एन्ड द डेभिएसन फ्रम न्युट्रालिटी इज द मेन इफेक्ट इन द पर्टिकुलर केस, कन्सिक्वेन्टली वी राइट दिस भन्यौँ. अब यो इक्वेसनमा यो दुइटा इक्वल भएको भए त यो जिरो हुन्थ्यो, तर के हामीले एज्युम गरेको छ भने इलेक्ट्रोन चाहिँ ब्याकग्राउन्डबाट चेन्ज भएर एन नट प्लस एन वान भएको छ, आयन चाहिँ ब्याकग्राउन्ड र त्यो सेम छ, एनआई इक्वल्स टु जहिले पनि एन नट छ. सायद त्यसलाई हामीले यहाँ माथितिर कतै यो किताबमा लेखेको हुन पनि सक्छ, छैन भने तल आउँछ होला. जस आयन इज युनिफर्म ब्याकग्राउन्ड भनेको छ, त्यसलाई एकैछिन पछि काहीँ न काहीँ त छ. र हामीले के गर्यौँ भने यहाँनिर लेखेको छ नि यो, वी नोट द्याट एनआई जिरो इजकल टु एनई जिरो, तर एनआई इक्वल्स टु एनई इक्वल्स टु एन जिरो प्लस एन वान, एनआई इक्वल्स टु एन जिरो मात्रै, भनेको आयनको भेलो डेन्सिटी चाहिँ फिक्स छ, इलेक्ट्रोनको डेन्सिटी चाहिँ चेन्ज भयो, फ्लक्चुएट भयो हाई फ्रिक्वेन्सी भएको हुनाले. र त्यो भएको हुनाले हामीले यो इक्वेसनमा त्यो दुइटा युज गर्यो भने यो आउनु भनेको डेल डट इक्वल्स टु नट जिरो आउनु भनेको त यो त न्युट्रल त होइन, तर यो कुन बेला हो, हाई फ्रिक्वेन्सीको केसमा हो. हाई फ्रिक्वेन्सी भनेको के हो, एकदमै फास्ट ओसिलेसनमा हो, र त्यति टाइमभित्रको लागि मात्रै यो नन न्युट्रल भयो नि, त्यही भएर क्वाजी न्युट्रल हो. ओके शिवजी हुनुहुन्न, आनन्दै भयो. राजु सरको मात्रै आउँदैन, मेरो पनि आउँदो रहेछ, राम्रै भयो. ओके शिव, हामीले एन्सर गर्यौँ, तिमी थिएनौ तर बुझ्छौ तिमी, मलाई थाहा छ, बुझ्यौ? भर्खरै मैले के देखाएँ भने, अँ भन भाइ. सर मैले चाहिँ लाइक हामीले प्र्याक्टिकली गर्दा पनि इलेक्ट्रिक फिल्ड नै जेरो हुन्छ र प्लाज्मामा भन्न खोजेको सर. इलेक्ट्रिक फिल्ड जिरो कुन बेला हुन्छ भने, त्यही मैले भनेको प्र्याक्टिकल्ली इलेक्ट्रिक फिल्ड जिरो हुन्छ जुन बेला इलेक्ट्रोन र आयन दुइटै हिँड्न पाउँछ त्यो बेलामा जिरो हुन्छ, इलेक्ट्रोन मात्रै हिँडेको बेलामा जिरो हुँदैन, अथवा छुट्टिएको बेलामा जिरो हुँदैन र छुट्टिन्छ नि त. भर्खरै तिमीलाई मैले त्यही देखाएँ. हजुर सर, त्यो त हो. त्यो बेलामा के हुन्छ भने प्लाज्मा एप्रोक्सिमेसन भनेको वास्तवमा हामीले त्यसलाई कसरी बुझ्नुपर्छ भने त्यसलाई ओके अर्को तरिकाले भन्दाखेरि, हाम्रो प्लाज्मामा इलेक्ट्रिक फिल्ड जिरो थियो, यस सबै इक्विलिब्रियममा थिए, आयनको डेन्सिटी इलेक्ट्रोनको डेन्सिटी सेम थियो, एनआई इक्वल्स टु एनई थियो, ई इक्वल्स टु जिरो थियो, सिद्धो. तर के भयो, कसैले त्यहाँको इलेक्ट्रोनहरूलाई चलाइदियो, इलेक्ट्रोनलाई चलाएपछि यहाँ त इलेक्ट्रिक फिल्ड सेटअप भयो, एउटा नयाँ इलेक्ट्रिक फिल्ड आयो नि, ई भन्ने इलेक्ट्रिक फिल्ड आयो. अब यो इलेक्ट्रिक फिल्डले यो प्लाज्मालाई पछाडि तानेर यहाँ ल्याइपुर्याउँदा जिरो हुन्छ, फेरि त्यो भागेर यता जान्छ, नेगेटिभ हुन्छ, ओसिलेट गर्न सुरु भयो. अब हामीले त्यसलाई दुई मिनटसम्म हेऱ्यौँ, चार मिनट हेऱ्यौँ, एक मिनट हेऱ्यौँ, एक सेकेन्ड हेऱ्यौँ भने हामी के देख्छौँ, बिचमा एउटा आयन छ, इलेक्ट्रोन यसरी एक सेकेन्डमा लाखौँ करोडौँ हजारौँ पटक
भनेको 10^9 बिलियन्स अफ टाइम ओसिलेट भएको छ, हामी त्यो न्युट्रल भन्छौँ। तर कसैले जति फ्रिक्वेन्सी इलेक्ट्रोनको छ त्यसको करेस्पोन्डिङ टाइममा मात्रै हेऱ्यो भने उसले के देख्छ? आइन यहाँ छ, इलेक्ट्रोन यहाँ छ, यसरी गयो अनि यसरी आयो भने कुनै बेला इलेक्ट्रिक फिल्ड छ, कुनै बेला छैन जस्तो देख्छ नि। भनेको त्यही टाइम स्केलमा हेऱ्यो है उसले। जति फ्रिक्वेन्सी इलेक्ट्रोनको छ त्यसको करेस्पोन्डिङ टाइम पिरियड हुन्छ नि। जस्तै त्यो टाइम पिरियड सपोज -9 सेकेन्ड छ भने मैले -9, -10, -8 सेकेन्डमा हेऱ्यो भने म इलेक्ट्रोन ओसिलेट भएको त देख्छु, तर बिस्तारो ओसिलेट भएको देख्छु नि त। त्यति बेला के हुन्छ भने जुन बेला इलेक्ट्रोन यहाँ हुन्छ इलेक्ट्रिक फिल्ड हुन्छ, जुन बेला आयन भएको ठाउँमा त्यसको अथवा इक्विलिब्रियम पोजिसनमा आउँछ त्यति बेला इलेक्ट्रिक फिल्ड देखिँदैन, फेरि इलेक्ट्रिक फिल्ड देखिन्छ। भनेको धेर जस्तो त इलेक्ट्रिक फिल्ड देख्ने भयो नि। त्यस्तो केसमा चाहिँ हामीले इलेक्ट्रिक फिल्ड जिरो मान्दैनौँ र मान्न पाउँदैनौँ। बुझ्यौ मेरो कुरा? र इलेक्ट्रिक फिल्ड हामीले एक्सटर्नल्ली एप्लाई कुनै इलेक्ट्रिक फिल्ड गर्यौँ भने त एनआई र एनई चेन्ज भइहाल्छ नि। त्यो त रेस्पोन्स गर्ने हो नि त। यहाँ अगाडि पनि त्यो कुरा सायद भनेको छ। हेर त यहाँ यहाँ हेर है, तिमीले भनेको क्वेसन यहाँ छ, कहाँदेखि पढ्ने? सुरुदेखि नै पढ्नु राम्रो, तर यसलाई यहाँदेखि पढौँ। द रिजन इज द्याट, यहाँ हेर है, तिमीले भनेको कुराको एन्सर हो। द रिजन टु शिवज क्वेरी इज द्याट अ प्लाज्मा हेज एन ओभर राइडिङ टेन्डेन्सी टु रिमेन न्युट्रल। इफ द आयन मुव द इलेक्ट्रोन्स विल फलो, ई मस्ट एडजस्ट इट सेल्फ हो, so that the orbits of the electron and the ion preserve neutrality. अब यसमा तिमीले भनेको चाहिँ बाहिरबाट सपोज एक्सटर्नल फिल्ड कसैले लगाइदियो भने हामीसित एउटा प्लाज्मा थियो, इलेक्ट्रोन आयन बसेका थिए, बाहिरबाट हामीले इलेक्ट्रिक फिल्ड लगाइदियो भने के हुन्छ? यदि यो पोजिटिभ हो भने इलेक्ट्रोनहरू यतातिर जाने भए, यो यो वालतिर अथवा जहाँ लगाएको छ, आयनहरू के हुने भए त्यहाँबाट भाग्ने भए, हो कि होइन? त्यो बेलामा हामी इलेक्ट्रिक फिल्ड जिरो छ भन्न पाउँदैनौँ। कसरी जिरो हुन्छ र त्यो बेलामा हुँदैन? हजुर ठिक छ सर, मैले त्यही नै लाइक जिरो हुँदैन नै भन्नु हुन्छ। अ अ तर कुनै एउटा हामीले प्रेसर लगाइदियौँ, हेर है, अब म तिमीलाई अर्को कुरा भन्छु। हामीले इलेक्ट्रिक फिल्ड लगाएनौँ, प्रेसर फु गरिदिएँ मैले, ल फु गरेँ भनेको प्रेसर लगाउनु त हो नि। प्लाज्मालाई मैले पम्प लगाइदिएँ, जसरी साइकलमा पम्प हाल्छौँ नि, प्लाज्मा बनाएँ ट्युबलाइटमा, पम्प गरिदिएँ भने त्यो पम्पले के गर्छ? सपोज इलेक्ट्रोन हल्का भएर इलेक्ट्रोनलाई अगाडि ठेलिदियो, उयो अघि हामीले यो गरेको पाइपमा जस्तै। ओके, लेट्स गेट ब्याक टु देट पोइन्ट। सपोज मैले यहाँ है, अब यहाँ यो तिमीले भनेको कुरा आयो, यताबाट कसैले पम्प लगाइदियो, यतातिर बन्द गरेको छ सपोज भित्ता छ भने, प्लाज्मा पार्टिकल के हुन्छ? यहाँ गएर भेला हुन्छ हो, त्यो ठाउँमा गएर भेला हुन्छ। यो ठाउँमा गएर प्लाज्मा पार्टिकल भेला भइसकेपछि यिनीहरू के गर्छ भने, अब हामीले यसरी मेकानिकल्ली प्रेसर लाउँदा त इलेक्ट्रोन मात्रै जाँदैन, आयन पनि गएर बस्छ नि त हो। इलेक्ट्रोन र आयन दुइटै गयो भने हामी अझै पनि इलेक्ट्रिक फिल्ड जिरो लिन पाउँछौँ, चाहे डेन्सिटी बढोस्, चाहे डेन्सिटी घटोस्, या जेसुकै होस्। यदि इलेक्ट्रोन र आयन छुट्टिन्छ कुनै कारणले भने इलेक्ट्रिक फिल्ड जिरो लिन पाइँदैन, र जिरो लियो भने सोल्युसनै आउँदैन फेरि हाम्रो। सुन न, यो शिवकै कुरामा पनि मलाई पनि के भन्न मन लागेको हो भने, जस्तो इलेक्ट्रोन र आयनको नम्बरहरू त नियरली इक्वल मात्रै हुन्छ नि होइन, प्लाज्मामा एक्ज्याक्टली इक्वल त हुँदैन, एप्रोक्सिमेटली इक्वल हुन्छ होइन? होइन, नियरली इक्वल होइन, एक्ज्याक्टली इक्वल हुन्छ। टोटल हेर्दा कहाँ हेर्ने तिमी, टोटल प्लाज्मामा इक्वल हुन्छ। त्यही त्यही नेचर त क्वाजी न्युट्रालिटी हो नि होइन सर, एनआई इक्वल टु एनई भनेकै एनआई इक्वल्स टु एनईलाई क्वाजी न्युट्रल भनेको चाहिँ होइन, एनआई इक्वल्स टु एनई भन्यो भने चाहिँ न्युट्रल नै हो, न्युट्रल भयो। अ तर के एप्रोक्सिमेटली इक्वल होइन, एप्रोक्सिमेटली इक्वल तर पहन बहन, त्यो एनआई र एनई भनेको नम्बर अफ पार्टिकल पर युनिट भोल्युम हो नि, त्यसको डिस्ट्रिब्युसन फरक पर्ने हुनाले एनआई इक्विभलेन्ट टु एनई लेखेको के।
सर अब यसमा नि जस्तो एनआयो एनई इक्वलै भयो भने पनि तिनीहरूको ओरिएन्टेसनले गर्दाखेरि पनि सबै चार्ज पार्टिकलहरू त एकै ठाउँमा हुँदैन होइन, डिस्ट्रिब्युट भएको हुन्छ नि त। डिस्ट्रिब्युट भएको कारणले गर्दाखेरि पनि इलेक्ट्रिक फिल्ड जुन हामीले 11-12 क्लासमा अथवा ब्याच गर्नै पनि पढ्यौँ त्यो हिसाबले गर्दा कुनै पोइन्टमा रिजल्टेन्ट इलेक्ट्रिक फिल्ड निकाल्दाखेरि त जिरो नहुन पनि सक्ला नि त, त्यो त नेसेसरी नै छ र सर। सँगै दुईटा हिँडेको छ भने जिरो हुन्छ, यदि कुनै कारणले हिँड्दाखेरि एउटा भन्दा अर्को छुट्यो भने जिरो हुँदैन। यदि अब बाहिरबाट लगाएको फिल्ड छैन भने पनि ती भित्रकै फिल्डले गर्दाखेरि पनि द्याट त्यो चाहिँ अब भनौँ न एक्ज्याक्ट सधैँभरि जिरो हुने कन्डिसन त हुँदैन नि होइन सर। हुँदैन हुँदैन, त्यो त यस्तो हुन्छ, यही यहाँ हामीले पढ्यौँ नि यो बोल्ट्जम्यान डिस्ट्रिब्युसनले पनि त्यही भन्छ, कुनै पनि डेन्सिटी फरक परेर इक्विलिब्रियममा बस्नलाई त्यहाँ पोटेन्सियल हुनुपर्छ, एप्लाइड भए पनि क्रिएट भए पनि, यहाँ तलपट्टि छ नि यो। हजुर हजुर हजुर, मलाई पनि यस्तो गर्न रहर लाग्यो आज एकैछिन। ई भनेको त्यही डीबी बाइ डीएल को रिलेशनबाट त हो नि, फाई छ नि यो फाई, यो फाई भनेको क्रिएट भएको एप्लाइड भएको जे पनि पोटेन्सियल हुन सक्छ, तर यदि त्यस्तो फाई छ भने मात्रै यसको डिस्ट्रिब्युसन इक्विलिब्रियमबाट डेभिएट हुन्छ र यो आफू स्टेबल भएर बस्छ भनेको हो। ओके, थ्याङ्क यू प्रजापतिजी र शिवलाई पनि। अरू कसैलाई केही क्वेसन छ यसमा? भनेको यो एप्रोक्सिमेसन मात्रै होइन प्लाज्मा, यसलाई हामी पछि पनि कुरा गर्छौँ है। यहाँ लेखेको छ नि कानेरी लेखेको छ, कानेरी लेखेको छ, म फेरि मेरो माउसै भेट्दिनँ यस्तो पारेपछि, कसरी भेट्छन् अरूले म थाहा छ। एउटा कुरो सोध्छु नि ल, म सोधिहाल यो भ्यालिडिटीको बारेमा हामी पछि आयन वेभको कुरा गर्दा फेरि कुरा गर्छौँ, भन प्रजापति। सुन सर, हाम्रो यो न्युक्लियर रेडिएसन जति हुन्छ नि होइन, न्युक्लियर रेडिएसनबाट न्युक्लियर रेडिएसनलाई प्लाज्माको सोर्स मान्न सकिन्छ? मान्न त पाइन्छ, तर त्यो ठिक भएन नि त, कसरी न्युक्लियर रेडिएसन प्लाज्माको सोर्स हुन्छ भन त। यदि प्लाज्माको त्यसले क्राइटेरियाहरू जस्तो त्यसबाट होइन आयनाइजिङ रेडिएसनहरू पनि हुन्छ, आयनाइजिङ रेडिएसन सबै प्लाज्मा त होइन होइन, यदि त्यसले इनकेस त्यो प्लाज्माको कन्डिसनहरू फुलफिल गर्ने भयो भने त्यसलाई पाइन्छ नि होइन सर। जस्तो अथवा तिमीले भनेको कस्तो चाहिँ हुनसक्छ भने आयनाइजिङ रेडिएसन भनेको हामीले सबैभन्दा धेरै देखेको एक्सरे हो, इभन हाम्रै ल्याबमा छ, त्यसबाहेक अल्ट्रासाउन्डेसन हो, त्यसलाई हामी कुनै मिडियममा पठाउँदाखेरि त्यसले नम्बर अफ आयनाइज पार्टिकल सफिसियन्टली बढाइदियो भने त प्लाज्मा क्रिएट भयो। ओके, एकदम नोइज आयो, प्रजापतिको हो कि अरूको हो, बोलिसकेपछि बन्द गर ल, हन पनि बज्यो, टेम्पोमा बसिया छ क्या। ओके गुड, इन्जोय गर है यो बेला। कसैलाई फ्लुइड थ्योरीमा अझै पनि केही क्वेसन पछि आयो भने पनि वी क्यान डिस्कस। नाउ लेट्स गो टु दिस वान, हामी यसमा डोन्ट वरी, हामी धेरै कुरा गर्दैनौँ आज, हामीलाई यो फेरि मैले अघि पनि भने यो एकदमै लामो च्याप्टर छ, तर लामो भए पनि एउटै चिज हामी पटक पटक क्यालकुलेसन गरेको जस्तो, जसरी हामीले सेकेन्ड च्याप्टरमा गऱ्यौँ नि, सुरुमा इलेक्ट्रिक फिल्ड राखेर गऱ्यौँ, एकचोटि इलेक्ट्रिक फिल्ड चेन्ज भएर गऱ्यौँ, अनि म्याग्नेटिक फिल्ड राख्यौँ, म्याग्नेटिक फिल्ड चेन्ज हुने गऱ्यौँ, भनेको एउटै हिसाबलाई एक्स कम्पोनेन्ट निकाल्यौँ, फेरि वाइन अनि अर्कोमा निकाल्यौँ, त्यस्तै खालको यसमा प्रब्लम भएको हुनाले एक्सेप्ट इन फ्यु केसेस इट इज वी आर फलोइङ बेसिकल्ली द सेम थिङ। मैले प्लाज्मा ओसिलेसन अस्ति नै डिस्कस गरेको हुनाले म आज चाहिँ मलाई यो एउटा वेभकै कुरा गर्न मन छ, इलेक्ट्रोन प्लाज्मा वेभको, यसलाई म तिमीहरूलाई एकचोटि देखाउँछु है। र प्लाज्मा ओसिलेसनमा हामीले प्लाज्मा फ्रिक्वेन्सी निकालिसकेको छ, तर त्यसमा चाहिँ त्यो वेभ होइन, प्रोपोगेट गरेन, अब हामी यहाँ चाहिँ वेभकै कुरा गरौँ। अब इलेक्ट्रोन प्लाज्मा वेभ भनेको के हो भने, जस्तै मैले अहिले भनौँ न एउटा वेभ भन्ने बित्तिकै चेनको किताबमा योभन्दा अगाडि वेभ भनेको, तिमीहरूलाई म एउटा कुरा देखाउँछु है एकैछिन है, चेनले हामीलाई कस्तो सजिलो पनि पारिदिन्छ, बेला बेला हेपेको जस्तो पनि लाग्छ, तर सजिलै पार्या हो। वेभ्स इन प्लाज्मा भन्ने च्याप्टरमा नि उसले वेभ भनेको के हो, एक्सपोनेन्सियलले के बताउँछ, रियल टर्मले के दिन्छ, डेरिभेटिभ लिँदाखेरि जस्तै फेज भेलोसिटी, यो ओमेगा बाई के भन्यो भने फेज भेलोसिटी, डी ओमेगा डी के भन्यो भने ग्रुप भेलोसिटी भन्ने कुराहरूलाई हामीलाई सुरुमा बताइदिएको छ। ग्रुप भेलोसिटी भनेको के हो हामीले पढ्ने गरेको छ नि, अथवा पढेको थियो, त्यही भएर यो हाम्रो सिलेबसमा नलेखे पनि दिस इज इम्पोर्टेन्ट, त्यही भएर यो पढ्नु है। र प्लाज्मा ओसिलेसन जुन हामीले फर्स्ट च्याप्टरमा प्लाज्मा फ्रिक्वेन्सी निकाल्दाखेरि युज गरेका थियो, त्यसमा यो रिलेटिभली डिटेलमा उसले एन नट स्क्वायर एप्सिलन नट एम गरेका छ, र त हामी यो त कन्ठै पारिसकेका छ,
ओमेगा इज ग्रेटर देन ओमेगा सी ल्याम्डा डी इज लेस देन एल भन्ने त्यही कुराहरूलाई यसले एक्सप्लेन गरेको छ। र सबभन्दा पहिलो कुरा चाहिँ इलेक्ट्रोन प्लाज्मा वेभ भएको हुनाले मैले आज त्यसैमा सुरुमा फोकस गर्ने विचार गरेँ। र अब यसमा वेभ कुनै पनि मिडियममा प्रोपोगेट गर्दा, जस्तै अहिले पनि मैले यो कानमा लगाइरहँदाखेरि पनि बाहिरतिरबाट के आवाज आइरहेछ, कहिले काहीँ गाडीको हर्न बजेको सुन्छु, कहिले काहीँ पछाडि ढोका बजेको सुन्छु, कहिले काहीँ छोरी हल्ला गरेको या सिटी छिमेकीको सिटी लागेको सुन्छु। अब मेरो कानले कुन चाहिँ वेभ सुनिरहेको छ? भएभरका सबै सुनिएको छ नि, यो एक किसिमको वेभ भयो। कुनै पनि मिडियममा वेभ जेनेरेट गर्ने भनेको सर्टेन इनर्जीको अथवा फ्लक्चुएसन कुनै चिजमा क्रिएट गर्ने, त्यसले केही इन्फर्मेसन क्यारी गरेर लिएर गयो भने त्यसलाई हामी वेभ भन्छौँ। र जसरी मेरो कानमा अहिले बग्रेल्ती आवाज, इभन मलाई त अहिले त्यो हाम्रो माथि कति हजार किलोमिटर माथिबाट सेटेलाइट गइरहेको छ नि, त्यसको पनि आवाज आइरहेछ, कस्मिक रेडिएसनको पनि आवाज आइरहेछ, खालि मेरो कान अलिक कमजोर भएको भएर त्यो अडिबल भन्दा तल या माथि भएर मैले नसुनेको मात्रै हो। तर सबै वेभ त हाम्रै वरिपरि छ नि, हुँदा हुँदा यसको वेभ पनि छ, यो इलेक्ट्रोम्याग्नेटिक वेभ छ, मेरो कम्प्युटरमा वाइफाईको वेभ छ, र इभन यो एनसेल र एनटिसीको दुईवटा सिम कार्ड राखेको छ भने दुईवटा फरक फरक वेभ आइरहेछ त्यसमा, र इभन त्यही एनटिसीभित्र पनि कति किसिमका वेभहरू आइरहेछन्। अनि च्याट गर्यो एउटा वेभ, यो एउटा वेभ, त्यो एउटा वेभ, अनि यहाँ घरभित्र कहिले रिमोटबाट पङ्खा चल्नेछ, रिमोटबाट गाडी कुदाउने छ, रिमोट कन्ट्रोल छ, वेभका खानीहरू छन्। यो सबै वेभहरूलाई जेनेरेट गर्ने फरक फरक तरिका हुन सक्छ। र हामी प्लाज्मामा, वेभ्स इन प्लाज्मा भनेर हामी के डिस्कस गर्छौँ भने यो च्याप्टरमा प्लाज्मामा धेरै तरिकाले निकाल्न सकिने वेभहरू मध्ये इम्पोर्टेन्ट केही वेभहरू, जस्तै जस्तै यहाँ मेरो माउसै हराउँछ, यो यस्तो पोइन्टर बनाएपछि म यसलाई माउस खोज्दैछु एकैछिन है है, त्यही यस्तो बनाउँछु जहिले पनि हराइहाल्छु। मैले हामी यो च्याप्टरमा के डिस्कस गर्छौँ भने प्लाज्मा ओसिलेसन भनेको के हो, जुन हामीले पहिले गरेका थियौँ त्यसलाई, अनि इलेक्ट्रोन प्लाज्मा वेभ सिम्पलेस्ट टाइपको वेभ, अनि आयन पनि मुभ गर्यो भने आयन वेभ, र हामीले अघि भनेको जस्तै प्लाज्मा एप्रोक्सिमेसन भ्यालिड हुन्छ कि हुँदैन त्यो कुरालाई हामी नेक्स्ट टाइम यसलाई डिस्कस गरौँला। अनि त्यो बाहेक अब पर्पेन्डिकुलर टु बी, प्यारल टु बी, बी नट इज जिरो, इलेक्ट्रिक फिल्ड इज जिरो, अनि के अनि फराडे रोटेसन भन्दै भन्दै हामी विभिन्न खालको वेभहरूको कुरा गर्छौँ, र वेभहरू कहाँ गएर रोकिन्छ, कहाँ रिजोनेन्स हुन्छ प्लाज्मामा, त्यो कुराहरूको कुरा गर्छौँ। तर आज हामी यो एउटा इलेक्ट्रोन प्लाज्मा वेभ गऱ्यौँ भने बाँकी त्यस्तै हो, खालि कन्डिसन मात्रै फरक हो। अब इलेक्ट्रोन प्लाज्मा वेभ भनेको के हो भने, कुनै पनि प्लाज्मामा यदि हामीले त्यहाँ भएका इलेक्ट्रोनहरूलाई डिस्टर्ब गरिदिउँ कुनै तरिकाले, भने तिनीहरूले क्यारी गरेको इनर्जी अथवा तिनीहरू थर्मल मोसनमा भएको कारणले जुन इनर्जी तिनीहरूले क्यारी गर्छ त्यो इनर्जी प्रोपोगेट गर्छ कि गर्दैन। जस्तै मैले बोले, आवाज निक्लियो भने पो प्रोपोगेट गर्छ, अथवा निक्ले पनि कहिले काहीँ त प्रोपोगेट गर्दैन नि, भ्याकुममा प्रोपोगेट गर्दैन, पानीमा अर्कै तरिकाले गर्छ, फलाममा अर्कै तरिकाले गर्छ, मिडियम अनुसार फरक हुन्छ। प्लाज्मामा त्यो ओसिलेसन कसरी ट्रान्सफर अथवा एक ठाउँबाट अर्को ठाउँ जान्छ त्यसलाई हामी वेभ भन्छौँ। र यो फर्स्ट केसमा हामीले इलेक्ट्रोन प्लाज्मा वेभ भनेर फ्लुइड थ्योरीबाट सल्भ गर्नलाई हामीले यो हाम्रो जुन इक्वेसन छ नि, अहिले हामीले सजिलोको लागि म्याग्नेटिक फिल्ड नभएको केस कन्सिडर गऱ्यौँ, त्यो भनेको हाम्रो इक्वेसनमा लेफ्ट ह्यान्ड साइडमा यो छ, राइट ह्यान्ड साइडमा यसमा एउटा प्रेसर टर्म पनि थप्नुपर्ने, मैले यसमा यसमा यो लेखेको रहेछ, त्यही भएर यो यु इक्वेसन रिफर गर्नलाई मैले यहाँ लेखेँ। हाम्रो इक्वेसनमा के हुन्छ भने यो बाहेक एउटा प्रेसर ग्रेडियन्ट टर्म आउँछ, डेल्पी है, यो इलेक्ट्रोनको लागि भनेर ई राखेको, यो टर्मलाई म राइट ह्यान्ड साइडतिर अब एड गर्छु। र डेल्पी भनेको के हो, यहाँ गामा पनि थियो तर हामीले गामालाई चाहिँ 3 एज्युम गऱ्यौँ, यसलाई अहिले चिन्ता नगरौँ, गामालाई हामीले कति एज्युम गर्ने भन्ने कुरा हामी पछि फेरि डिस्कस गरौँला, आइसोथर्मल भयो भने के भयो भने। यो गामालाई मैले 3 माने भने यो भनेको त एनकेटी हो, पी भनेको गामा एनकेटी हो, गामाको भ्यालु 3 राखेँ, एनकेटी यतिकै राखेँ, के र टी टेम्परेचरलाई कन्स्टेन्ट मानेपछि यो ग्रेड पी भनेको ग्रेड एन हो। र यो एनईमा इलेक्ट्रोनको डेन्सिटी त अब त्यो डिस्टर्ब हामीले गऱ्यौँ नि, सुरुमा N0 थियो, अब N1 बनायौँ, अब N0 को डेरिभेटिभ 0 हुन्छ, हाम्रो यहाँ के आयो 3KT आयो, अनि डेल्टालाई जुन डिरेक्सनमा वेभ प्रोपोगेट गर्छ भनेर हामी एज्युम गरिरहेछौँ त्यसलाई एक्स मान्यो भने ∆N/ ∆x हो। अफकोर्स एक्स भनेको भेक्टर क्वान्टिटी हो, एक्स वाई जेड तिनटै हुन्छ, तर हामी वान डिमेन्सनमा ∆N/ ∆x मान्छौँ। यो भनेको के हो,
प्रेसर ग्रेडियन्ट टर्म हो. माइनस प्रेसर ग्रेडियन्ट टर्मले के दिन्छ? फोर्स दिन्छ. त्यो टर्मलाई हामीले यहाँनिर एड गर्यौँ भने हाम्रो इक्वेसन यस्तो हुन्छ. र हामीले त्यो कन्भेक्टिभ टर्मलाई नेग्लेक्ट गर्यौँ है. यो लेफ्ट ह्यान्ड साइडको टर्म भयो, अभियसली यसलाई हामीले लिनियराइज गर्यौँ. यहाँ यहाँ तिमीहरू फेरि देख्छौ लिनियराइज इक्वेसन अफ मोसन. एन नट प्लस एन वान लियौँ, भी नट प्लस भी वान लियौँ. एन वान भी वान टर्म जिरो भयो, सेकेन्ड अर्डर टर्म जिरो हुँदा कन्भेक्टिभ टर्म पनि जिरो भयो. यो इलेक्ट्रिक फिल्डवाला टर्म हो, यो प्रेसरवाला टर्म हो. यति सिम्पल तरिकाले हामीले सब्स्टिट्युट गर्यौँ. अब हामीले के गर्यौँ भने हाम्रो जुन 4.20 इक्वेसन थियो नि, प्लाज्मामा हरेक क्वान्टिटी ओसिलेट हुनुपर्छ, नत्र प्लाज्मा क्वाजी न्युट्रल र कलेक्टिभ बिहेभियर देखाउनै सक्दैन. त्यो ओसिलेटिङ प्रपर्टी यहाँ हामीले 4. योभन्दा अघिल्लै उसमा पनि गरेको थियो, उसमा पहिले पनि गरेको थियो, यो याद छ होला तिमीहरूलाई. हरेक ओसिलेटिङ क्वान्टिटीलाई हामीले इआइकेएक्स माइनस ओमेगा टी जस्तो एज्युम गर्यौँ भने डेल बी बाई डेल टीले माइनस आई ओमेगा दिन्छ, डेल एन बाई डेल एक्सले आइके दिन्छ. त्यही कुरा लेखिएको छ. यो यो बुझिन्छ है? यो यो कहाँबाट आयो भनेर? ओसिलेटिङ त हामीले एज्युम गऱ्यौँ, कुनै एउटा ओसिलेटिङ टर्म लियौँ. यसको डेरिभेटिभ लिँदाखेरि जस्तै भी भनेको यति हो भने यसलाई डेरिभेटिभ लिँदा के हुन्छ? यही आउँछ. अनि टीसित डेरिभेटिभ भने माइनस आई ओमेगा आउँछ. त्यही भएर माइनस आई ओमेगा थपेर भी वानको ठाउँमा भी वानै राख्यौँ, एमएन जिरो छँदै थियो. यसमा केही गर्नु परेन, डेरिभेटिभहरू छैन. यसमा के भयो? आई के भयो? यो टर्म आयो. यो 4.29 आएको बुझिन्छ कि बुझिँदैन? बुझिन्छ सर. हेर सजिलो भयो होला है सुधन, मैले यस्तो कुरा नसोध्नु पर्ने, त्यही पनि मैले बाठो भएर सोधेको होला. ठिकै छ, गुड, थ्याङ्क यू. हामीले यो 4.29 निकालेपछि अब यो एक्सप्रेसनमा है यो E1, N1 र V1 तिनवटा छ नि, हामीलाई त यो त चाहियो. अब 22 र 23 के रहेछ एकचोटि हेरौँ त, कहाँ छ हो त्यो त? खोइ त मेरो त, मैले एउटा यहाँनिर छ नि, हेर 22 र 23 के छ? हामीले कन्टिन्युटी इक्वेसन र पोइसन इक्वेसन युज गर्यौँ. यो यो कन्टिन्युटी इक्वेसन हो है, यो अगाडि थियो है, त्यही भएर अगाडि गरेको भएर उसले अगाडि गरेको. यसमा हामीले के गर्यौँ भने डेल एन बाई डेल टी इक्वल्स टु जिरो भइहाल्यो होइन. अनि के अर्को के थियो? ए सरी, डेल एन बाई डेल टी जिरो भनेछु मैले, डेल एन जिरो बाई डेल टी जिरो भयो. डेल एन वान बाई डेल टी भनेको माइनस आई ओमेगा एन वान हो, प्लस डेल बाई डेल टी एनभी इक्वल्स टु जिरो थियो. एनभीमा हामीले पहिले गरेको जस्तै यो टर्मलाई हामीले उतापट्टि लाँदा नेगेटिभ भयो. यो इक्वेसन 22 इक्वेसन एउटा इक्वेसन हो, यहाँ हेर है, मैले यो 21 चाहिँ यो अगाडिकोबाट लिएको हुनाले कपी भएर आयो. अनि यो पोइसन इक्वेसन हो. अब पोइसन इक्वेसन हामीले युज गऱ्यौँ भनेको मतलब के हो? जुन टाइम स्केलमा इलेक्ट्रोन मुभ गर्छ आयनहरू आइपुगेको हुँदैन, त्यही भएर अहिले हामीले पोइसन इक्वेसन युज गऱ्यौँ. डेल डट ई इक्वल्स टु एनआई माइनस एनई थियो, एनआईलाई एन जिरो मान्यौँ, एनईलाई एन जिरो प्लस एन वान मान्यौँ, अघि भर्खर मानेको जस्तो. त्यो गर्दा हाम्रो यो दुईवटा इक्वेसन आयो. अब यो 22, 23, 29 मैले सल्भ गरेँ भने हाम्रो यो इक्वेसन आउँछ. भनेको सब्स्टिट्युट मात्रै गर्ने हो. यसमा भी वान राखेको रहेछ भनेपछि ई वान बराबर यो सब्स्टिट्युट गर्ने अनि एन वान बराबर यो सब्स्टिट्युट गर्ने, दुइटै भी वानको टर्ममा यो इक्वेसन आउँछ, यो इक्वेसन आउँछ. अब यसमा मैले यहाँनिर हेऱ्यो भने यहाँ ओमेगा छ, यहाँ तलपट्टि ओमेगा छ, यसलाई यतापट्टि लग्यो भने यो यस्तो एउटा एक्सप्रेसन आउँछ. यहाँ दुईवटा टर्म छ, दिस इज ओमेगा स्क्वायर. र यसैलाई मैले रिराइट गरेँ भने यहाँ यो फेरि यहाँ डोन्ट बी कन्फ्युज, एनएच स्क्वायर एप्सिलन नट भनेको प्लाज्मा फ्रिक्वेन्सी हो, ओमेगा पी स्क्वायर प्लस 3kT/mK स्क्वायर छ. यो भी वान दुईतिर भएको हुनाले फर भी वान टु बी नन जिरो दिस मस्ट बी इक्वल टु दिस. र यसमा जुन भी थर्मल आयो अफकोर्स 2kT/m हो. अब यो एक्सप्रेसनमा जुन बेला यो टर्म हुँदैन यो के हुन्छ? प्लाज्मा फ्रिक्वेन्सी हुन्छ. र यो प्लाज्मा फ्रिक्वेन्सी भनेको प्लाज्मा ओसिलेसन हो. तर त्यति बेला हामीले इफ यु रिमेम्बर त्यो प्लाज्मा कोल्ड प्लाज्मा हो, त्यसमा टेम्परेचरहरू जिरो छ भनेर मानेको थियो सुरुमा. र त्यो मान्दाखेरि हाम्रो फ्रिक्वेन्सी ओमेगा बराबर ओमेगा पी स्क्वायर आएको थियो. तर अहिले चाहिँ कस्तो आइदियो भने ओमेगा इक्वल टु ओमेगा स्क्वायर इक्वल्स टु दिस आयो. यो हाम्रो डिस्पर्सन रिलेसन हो. अब यो डिस्पर्सन रिलेसनमा मलाई फेज भेलोसिटी चाहियो भने म के गर्छु? ओमेगा बाई के गर्छु. ओमेगा बाई के गर्दा दुवैतिर के गरे अथवा के स्क्वायरले मैले डिभाइड गरेँ भने यहाँ के स्क्वायर यहाँ के स्क्वायर आउँछ. त्यसको रुट लियो भने जे आउँछ त्यो फेज भेलोसिटी हो. अब ग्रुप भेलोसिटी के हुन्छ? यसलाई मैले डेरिभेटिभ गरेँ भने 2ωdω इक्वल्स टु यो त जिरो हुने भयो, किनभने यो क्यारेक्टरिस्टिक प्रपर्टी हो. यसमा सबै कन्स्टेन्ट टर्म छ, एन नट स्क्वायर एप्सिलन एम भनेको सबै कन्स्टेन्ट छ. यसमा लिँदाखेरि के हुन्छ भने 2ωdω 3/2 2kdk भी थर्मल हुन्छ. डिओमेगा र डिकेलाई एकतिर राख्यो भने वी गेट दिस वान. हेर है के आउँछ? यो जिरो भएपछि 3/2
अनि यो त्यही के आउँछ यो तिमीहरू आफै बुझ्यौ यो टू टू क्यान्सल भयो तर यहाँबाट टूबाट यो टू ओमेगा टर्म आयो के भी थर्मल आयो र यसैलाई यो ओमेगा बाई के भनेको भी फाइ हो फेज भेलोसिटी हो है यो यो हामीलाई यो ग्रुप भेलोसिटी फेज भेलोसिटी थाहा छ थाहा छैन भने पनि यो चेनको फर्स्ट यो यो च्याप्टरको अगाडिको कुराहरू पढ अनि जे बुझ्दैन यु क्यान आस्क मी दिस टाइम अर एनी टाइम र यसले हामीलाई के देखाइदियो भने ग्रुप भेलोसिटी चाहिँ सर्टेन भ्यालु हुँदो रहेछ किनभने वेभ यदि प्रोपोगेट गर्यो भने फेज भेलोसिटी अब यो त हाई भेलोसिटी हुन्छ थर्मल भेलोसिटी टेम्परेचर जिरो नभएसम्म थर्मल भेलोसिटी जिरो हुँदैन त्यो भनेको मतलब प्लाज्मामा जुन वेभ प्रोपोगेट गर्छ जसलाई हामी इलेक्ट्रोन प्लाज्मा वेभ भन्छौँ त्यो चाहिँ वास्तवमा प्रोपोगेट गर्दो रहेछ अथवा त्यसको ग्रुप भेलोसिटी हुँदो रहेछ योभन्दा अगाडि ग्रुप भेलोसिटी नभएको किन रहेछ टेम्परेचर जिरो मानेर रहेछ टेम्परेचर जिरो भनेको के हो सबै त्यहाँ भएको इलेक्ट्रोनहरू एउटै भेलोसिटीमा हुनै सक्दैन तिनीहरूको डिस्ट्रिब्युसन त हुनै पर्छ उही हाम्रो दुईवटा कानको टेम्परेचर नाक र घाँटी यता र यताको टेम्परेचर फरक परे जस्तै सेम टेम्परेचरमा दुईवटा इलेक्ट्रोन बस्न नसक्ने हुनाले युजुअली जुन यो डिस्पर्सन रिलेसन छ यसले हामीलाई के भन्छ भने दिस इज ओके फेज भेलोसिटी ओमेगा बाई के यसैबाट निकाल्न सकिन्छ ग्रुप भेलोसिटी आयो र यसको स्लोपले यो हामीले प्लट गर्यो भने यसको स्लोपले हामीलाई फेज भेलोसिटी र ग्रुप भेलोसिटी दुइटै दिन्छ अब यो एक्सप्रेसन चाहिँ यो वेभको कसरी प्लट गरिन्छ डिस्पर्सन रिलेसन यो यो हामीलाई एकदमै इम्पोर्टेन्ट छ है यो प्लट कसरी गरेको भनेर यसलाई हामी नेक्स्ट टाइमको अरूहरूमा एकदमै युज गर्छौँ मैले त्यो इक्वेसन यहाँ राख्नु पर्थ्यो मैले राखिनँ छु यहाँ नजिकै हाम्रो इक्वेसन कस्तो छ हेर है ओमेगा स्क्वायर इक्वल्स टू ओमेगा पी स्क्वायर प्लस थ्री बाई टू के स्क्वायर भी थर्मल स्क्वायर डिस्पर्सन रिलेसन भनेको ओमेगा र के को बिचको रिलेसन हो त्यही भएर हामीले ओमेगा र के प्लट गर्छौँ ओमेगा स्क्वायर इक्वल्स टू अथवा यो यसलाई हामीले वाई स्क्वायर इक्वल्स टू सम कन्स्टेन्ट प्लस एनदर कन्स्टेन्ट इन्टु एक्स स्क्वायर जस्तो भयो यसलाई वाईपट्टि यसलाई एक्सपट्टि प्लट गर्दा यति धेरै भन्नुभन्दा म यसलाई यो कपी गर्न मिल्छ कि मिल्दैन मिल्दैन तर म यसलाई यहाँबाट कतैबाट एकैछिन है काटेर ल्याउनु पर्यो यसलाई उता देखाउन मात्रै है हामीले के प्लट गरेको भन्नलाई मैले धेरै टाइम लिएँ है एकैछिन पख है यो ठाउँमा ए यो ठाउँमा हामीले प्लट गरेको यो चिज हो भनेर देखाउनलाई ओके ओके अब मैले त्यसलाई उताबाट हो भनिरहनु परेन मैले के गरेँ भने वाई र ओमेगालाई मैले यहाँ राखेँ वाई स्क्वायर इज इक्वल टु सम कन्स्टेन्ट के बराबर जिरो भएको बेलामा वाई बराबर कति हुन्छ यति हुन्छ अथवा ओमेगा बराबर कति हुन्छ ओमेगा पी हुन्छ यो ओमेगा पी भन्ने पोइन्ट हो यो यो धर्का चाहिँ हाम्रो प्लट हो है बाँकी धर्का रमाइलोको लागि प्लट गरेको ड्र गरेको त्यसलाई अहिले म बताउँला यतापट्टि के को भ्यालु छ के को भ्यालु यतातिर छ ओमेगाको भ्यालु चाहिँ जुन बेला के को भ्यालु जिरो हुन्छ ओमेगाको भ्यालु यहाँनिर छ ओमेगा पी छ त्यसपछि के को भ्यालु थोरै बढ्यो भने के हुन्छ थोरै बढ्यो भने यो त सबै पोजिटिभ टर्म छ भनेको यो पनि बढ्छ र ओमेगा स्क्वायर इक्वल्स टु के स्क्वायर जस्तो यो लिनियर होइन कर्भ जस्तो छ त्यही भएर यो ओमेगा स्क्वायर इक्वल टु के स्क्वायरको प्लट हो डेफिनेटली यो अरू प्यारामिटरमा यसको नेचर अलिअलि डिपेन्ड गर्छ र कुनै पनि पोइन्टमा सपोज मैले पी भन्ने पोइन्टमा हेरेँ भने त्यति बेला के को भ्यालु जति छ त्यसको करेस्पोन्डिङ भ्यालु यो हो र के को भ्यालु एकदमै हाई भयो इन्फाइनाइट भयो भने के हुन्छ यो हेरौँ त के को भ्यालु जिरो हुँदा त यति भयो इन्फाइनाइट हुँदा के हुन्छ यसको कम्पेयरमा यो एकदमै ठुलो भयो भने ओमेगा स्क्वायर इज इक्वल टु थ्री बाई टू के स्क्वायर भी थर्मल स्क्वायर हुन्छ भनेको यो एकदमै यतातिर जान्छ र एकदमै इन्फाइनाइट हुँदाखेरि ओमेगा बाई ओमेगा स्क्वायर बाई के स्क्वायर भनेको कति हुन्छ थ्री बाई टू भी थर्मल हुन्छ ओमेगा स्क्वायर बाई के स्क्वायर थ्री बाई टू भी थर्मल भनेको के हो ओमेगा बाई के भनेको रुट थ्री बाई टू भी थर्मल हो जुन यहाँ लेखेको छ जुन बेला के को भ्यालु इन्फाइनाइट हुन्छ त्यति बेला हामीले लाइन तानेर त्यो इन्फाइनाइटलाई जोडेको एज्युम गऱ्यौँ भने यो स्लोपले भनेको ओमेगा बाई के ले के दिन्छ थ्री बाई टूको रुट भी थर्मल दिन्छ र ओमेगा बाई के भनेको के हो फेज भेलोसिटी हो र कुनै पनि पोइन्टमा फेज भेलोसिटी हामी कसरी निकाल्न सक्छौँ सपोज यो मलाई पी भन्ने ठाउँमा फेज भेलोसिटी निकाल्नु पर्यो भने फेज भेलोसिटी भनेको के हो ओमेगा बाई के हो ओमेगा भनेको के हो यो पोइन्ट हो के भनेको यो पोइन्ट हो ओमेगा र के को स्लोप लिने भनेको यहाँ टेन्जेन्ट ड्र गर्ने हो यो यसरी के अरे टेनको भ्यालु लिने हो यो जुन जति एङ्गल आउँछ त्यसले वास्तवमा के दिन्छ
पी बाई बी दिन्छ सो दिस एङ्गल गिभ्स भी फाइ तर जब के को भ्यालु इन्फाइनाइट हुन्छ यो भी फाइ हो अब मलाई ग्रुप भेलोसिटी निकाल्नु पर्यो भने ग्रुप भेलोसिटी के हो अरे ग्रुप भेलोसिटी के हो ग्रुप भेलोसिटीको एक्सप्रेसन चाहियो मलाई ला 5 मिनट भइसक्यो ग्रुप भेलोसिटीको एक्सप्रेसन खोजेको र देखाएको पनि डी ओमेगा बाई डी के हो भनेको ओमेगाको केसित डेरिभेटिभ लिने हो कुनै पनि पोइन्टमा डेरिभेटिभ लिने भनेको त्यो पोइन्टमा टेन्जेन्ट ड्र गर्ने हो र यो ठाउँमा टेन्जेन्ट ड्र गर्दा जहाँ गएर ठोकिन्छ यसले के दिन्छ यो ठाउँमा डी ओमेगा बाई डी के दिन्छ त्यही भएर यसलाई ग्रुप भेलोसिटी भनेको तर जब यो कर्भ इनफाइनाइटमा जान्छ त्यति बेला के हुन्छ भनेको के को भ्यालु हामीले एकदमै लार्ज लियौँ भने यो जिरो यो त जहिले पनि फिक्स छ नि गिभन प्लाज्माको लागि यसको भ्यालु बढ्दै बढ्दै जाँदाखेरि यो एकदमै लार्ज भयो भने यसलाई नेग्लिजिबल मान्न पाइयो भने ओमेगा स्क्वायर बाई के स्क्वायर बराबर 3/2 भी थर्मल स्क्वायर भयो भने ओमेगा बाई के भनेको √3/2 भी थर्मल भयो ओमेगा बाई के √3/2 भी थर्मल भयो भने डी ओमेगा डी के पनि त्यही भयो भनेको एकदमै लार्ज भ्यालुमा चाहिँ भी फाइ र भी ग्रुप सेम हुँदो रहेछ त्यो यही ग्राफबाट पनि देखिन्छ जस्तै यो ठाउँमा भी फाइ यस्तो स्लोप जिरो जस्तो आयो तर जब जब यो कर्भ यतातिर घुम्दै गयो यसको स्लोप यो ठाउँमा भन्दा यो ठाउँमा अलिक बढ्दा देखिन्छ यो ठाउँमा झन् बढ्दा देखिन्छ र यो ठाउँमा पी भन्ने ठाउँमा चाहिँ यो ग्राफले ग्रुप भेलोसिटी दिन्छ यति एङ्गलले भने भी फाइ चाहिँ यो पोइन्टले दिन्छ यो एकदमै ठुलो एङ्गल हो भनेको ग्रुप भेलोसिटी भन्दा फेज भेलोसिटी बढी छ र म्याक्सिमम हुँदाखेरि फेज भेलोसिटी र ग्रुप भेलोसिटी बराबर देखिन्छ जब कि त्यो बराबर होइन यसलाई नेग्लेक्ट गर्दा बराबर देखिएको हो भनेको फेज भेलोसिटी जहिले पनि ग्रुप भेलोसिटी भन्दा बढी हुँदो रहेछ यो केसमा र मैले यसमा के देखाउन खोजेको भने युजुअली कुनै पनि यो प्लाज्मामा मात्रै होइन है कुनै पनि फिजिक्सको डिस्पर्सन रिलेसन निकालेपछि ओमेगा र के प्लट गरेपछि यो त एउटा सिम्पलेस्ट केस भयो त्यसमा चाहिने ग्रुप भेलोसिटी फेज भेलोसिटी लगायतको इन्फर्मेसनहरू निकाल्न सकिन्छ र यो एउटा सिम्पल केस चाहिँ हामीले के डिस्कस गर्यौँ भने प्लाज्मामा यदि टेम्परेचर डिस्ट्रिब्युसन छ भने प्लाज्मा ओसिलेसनको ठाउँमा एउटा वेभ प्रोपोगेट गर्छ त्यो वेभ प्रोपोगेट गर्दा त्यसको स्पिड चाहिँ यो एक्सप्रेसनले अथवा त्यसको डिस्पर्सन रिलेसन यो इक्वेसनले दिन्छ यो इक्वेसनले हामीलाई के भन्छ भने पहिले हामीले सोचेको जस्तो प्लाज्माको वेभहरू चाहिँ स्टेसनरी नभएर प्रोपोगेट गर्छ र त्यसको फेज र ग्रुप भेलोसिटी यो ग्राफबाट निकाल्न सकिन्छ र जस्ट टु कनेक्ट यो हामीले फ्लुइड थ्योरीबाट गऱ्यौँ तर काइनेटिक थ्योरी यसमा एप्लाई गरेर भ्लासोभ इक्वेसन युज गर्यो भने हामीले के थाहा पायौँ भने ओमेगा बराबर दिस प्लस एउटा इमेजिनरी टर्म आउँछ जुन चाहिँ फ्लुइड थ्योरीले हामीलाई बताउन सक्दैन एक्सपेरिमेन्ट गर्दा देखिन्छ काइनेटिक थ्योरीबाट देखिन्छ र त्यो इमेजिनरी टर्मले चाहिँ यो वेभ ड्याम्पिङ भएको देखाउँछ यसले चाहिँ ड्याम्पिङ हुँदैन भन्छ ओके सुरेन्द्र केही भन्नु छ हजुर सर त्यहाँ छ नि सर थर्मल इनर्जी आयो नि तपाईँको टेम्परेचर टर्म आयो टेम्परेचर टर्म आउनुको फिजिकल मतलब के हो सर त्यहाँ मैले अघि पनि भनेको थिएँ जस्तै टेम्परेचर आउनुको मतलब के हो भने जब हामी प्लाज्मामा कुनै पनि इक्विलिब्रियममा एउटा प्लाज्मा छ भने त्यो प्लाज्माको सबै प्लाज्माको भेलोसिटी सेम हुँदैन सबै पार्टिकलहरूको होइन तर हामीले त्यहाँ टेम्परेचर लिँदाखेरि अथवा एभरेज निकालेर कोल्ड प्लाज्मा हो यिनीहरू एउटै ठाउँमा बसेको छ भनेर लिनु एउटा कुरा हो तर जुनसुकै प्लाज्माको पनि थर्मल स्प्रेड त हुन्छ भनेको तिनीहरूको टेम्परेचर डिस्ट्रिब्युसन त हुन्छ यदि त्यो टेम्परेचर डिस्ट्रिब्युसन भयो भने तिनीहरूमा ग्रेडियन्ट हुन्छ प्रेसरको कारणले आउने ग्रेडियन्ट आउँछ डेन्सिटीमा फरक पर्छ भनेको हो त्यो मतलब यसमा त्यसलाई मैले भन्न जाने कि जानिनँ म फेरि एकचोटि देखाउँछु जस्तै यहाँ हेर त यदि टेम्परेचर जिरो भयो भने डेन्स यो यो प्रेसर टर्म जिरो हुन्छ त्यो भनेको के हो भने यदि सबैको भेलोसिटी सेम छ भने डेन्सिटी फरक पर्ने कुरै आउँदैन सबै एउटै डेन्सिटीमा बस्छ तर इभन इक्विलिब्रियममा भएको डिस्ट्रिब्युसनमा पनि त्यहाँभित्र भएका पार्टिकलहरूको त टेम्परेचर फरक फरक हुन सक्छ नि त अनि हामीले त्यसलाई जिरो टेम्परेचर हामी कसरी डिफाइन गर्छौँ भने यो त एभरेज लिएर आएको हो तर डिफाइन कसरी गरिन्छ भने हाफ एम
भी माइनस यू भनेको एउटाको भेलोसिटी माइनस एभरेज भेलोसिटीको होल स्क्वायर अनि त्यसको इन्टिग्रेसन गरिन्छ नि. सबै पार्टिकलको भेलोसिटी सेम भएको बेलामा टेम्परेचर जिरो हुन्छ, तर सबै पार्टिकलको भेलोसिटी सेम छैन भने टेम्परेचर फरक पर्छ, बढ्न थाल्छ, र त्यो इफेक्ट यसमा लिएको हो. र त्यसको कारणले चाहिँ प्लाज्मा प्रोपोगेट गर्छ. थर्मल मोसनले चाहिँ प्लाज्माको वेभलाई प्रोपोगेट गराउने रहेछ, किनभने यो टेम्परेचर जिरो हुने बित्तिकै जिरो हुन्छ. डेन्सिटी ग्रेडियन्ट त पहिले पनि थियो, यो फेरि त्यहाँ तिमीलाई क्वेसन आउला, डेन्सिटी ग्रेडियन्ट जिरो भयो भने त जिरो हुन्छ नि. तर इलेक्ट्रोन प्लाज्मा ओसिलेसन भनेर हामीले जुन ओमेगा फ्री अथवा प्लाज्मा फ्रिक्वेन्सी निकाल्यौँ नि, त्यति बेला पनि हामीले एन नट इक्वल प्लस एन वान बराबर एनई मानेको थियो नि. भन्नुको मतलब इलेक्ट्रोनको डेन्सिटी त त्यति बेला पनि चेन्ज भएको थियो, तर ओमेगा बराबर ओमेगा पी स्क्वायर मात्रै आयो, प्रोपोगेट भएन. अहिले चाहिँ प्रोपोगेट भयो. र यसमा तिमीहरू धेरै चिन्ता नगर, तर जसले यो कर्भलाई अलिकति यहाँ ध्यान नदिएर या मैले बुझाउन नजानेर बुझेको छैन, यसलाई फेरि एकचोटि किताबमा हेर कुनै बेला मन लाग्यो भने. यसमा हामीले सिम्पली के गरेको, वाई स्क्वायर इजक्वल टु ए स्क्वायर प्लस बी एक्स स्क्वायर प्लट गरेको. अनि यसरी प्लट गर्दा एउटा कर्भ आउँछ, यहाँ जुन सलिड लाइनले देखाएको छ, यो कर्भलाई नै हामी डिस्पर्सन रिलेसन भन्छौँ. र डिस्पर्सन रिलेसनले हामीलाई जुन वेभको लागि हामी डिस्पर्सन रिलेसन निकाल्छौँ या प्लट गर्छौँ त्यसको इन्फर्मेसन दिन्छ. र त्यो इन्फर्मेसन कसरी निकालिन्छ भनेर मैले एउटा खालि यहाँ लाइन साइन तानेर गफ गरेको, तर युजली यस्तो ग्राफ तानिरहनु पर्दैन. हामी हेर्ने बित्तिकै ए यहाँ कन्स्टेन्ट छ, यहाँ स्लोप छैन भनेको मतलब यहाँ ग्रुप भेलोसिटी जिरो छ है. के जिरो हुँदा यो जिरो हुन्छ, के जिरो हुँदा किन जिरो हुन्छ, ओमेगा बराबर ओमेगा पी हुन्छ, कन्स्टेन्ट हुन्छ, देयर इज नो डेल ओमेगा बाई डेल के जिरो हुन्छ, त्यसो भए ग्रुप भेलोसिटी छैन. तर जति जति यो के को भ्यालु बढ्दै जान्छ यसको यो के हुन्छ भी फाई चाहिँ यहाँ यो फरक पर्दै जान्छ, र ग्रुप भेलोसिटी पनि फरक पर्छ हरेक ठाउँमा यसको टेन्जेन्ट लिँदाखेरि. तर जुन बेला इन्फाइनाइट हुन्छ त्यति बेला ग्रुप र फेज भेलोसिटी सेम हुँदो रहेछ, इत्यादि इत्यादि कुराहरू इन्फर्मेसन यसबाट निकाल्न सकिन्छ. अहिले हामीले एउटा सिम्पल बोम वेभ अथवा इलेक्ट्रोन प्लाज्मा वेभ डिस्कस गऱ्यौँ. अब हामी बिस्तारै इलेक्ट्रो आयन वेभ, अरू वेभ, अलिकति कम्प्लिकेटेड वेभहरूतिर जान्छौँ, जुन हामी नेक्स्ट टाइम छलफल गर्छौँ. नेक्स्ट टाइम अब हामी म नेक्स्ट टाइम छलफल गर्दाखेरि वेभ्स इन प्लाज्मा सुरु गरेको भनेर छलफल गर्छु है, किनभने दसैँ तिहारको ग्याप भएको हुन्छ. मैले आज यो अलिकति छलफल गरेको चाहिँ हामीले प्लाज्मा ओसिलेसन पहिले पढिसकेको हुनाले म यहीँदेखि सुरु गर्छु. प्लाज्मा ओसिलेसन यो इलेक्ट्रोन प्लाज्मा वेभ चाहिँ छलफल गरेको अरू कसैलाई कुनै वेभ जान्न मन लाग्यो भने सकिन्छ भन्नलाई हो. जस्तै म अब यति टाइम लिइहालेँ, अरू एक दुई मिनट टाइम लिन्छु, धेरै लिन्न है. मैले अब त्यसैको एक्सपेरिमेन्टल भेरिफिकेसन कसरी गरिन्छ भन्ने यहाँ कुराहरू आएको छ. अब म तिमीहरूलाई हाम्रो यो अहिले पढेकोले के फाइदा भयो त्यो चिजहरू देखाउन खोज्छु. सपोज हामीलाई प्लाज्मामा इलेक्ट्रोन मुभ भएर त वेभ आयो रे, आयन मुभ भएर पनि त वेभ आउँछ नि भनेर कसैलाई जान्न मन लाग्यो भने हामी के गर्छौँ, यहाँ ध्यान दिएर हेर त, भिईको ठाउँमा अब भिआई भयो अनि हामीले अरू केही गरेको छैन, पीको ठाउँमा पिआई भयो, त्यति मात्रै हो. यो ईको ठाउँमा ग्रेड फाई राखेको छ, पीको ठाउँमा ग्रेड एन राखेको छ, र जहाँ जहाँ ई थियो अब आई आयो, त्यति मात्रै हो. अब आयनको इक्वेसन हामीले सल्भ गऱ्यौँ, आयनको इक्वेसनलाई हामीले त्यही लिनियराइज गऱ्यौँ, अनि हामीले अब के गर्यौँ भने इलेक्ट्रोनलाई चाहिँ हामीले बोल्ट्जमान डिस्ट्रिब्युसन मान्यौँ. द ब्यालेन्स अफ कतातिर छ, इलेक्ट्रोन वी एज्युम एन एम इक्वल्स टु जिरो एन एप्लाई द आर्ग्युमेन्ट सेक्सन फाइभ भन्यो, बोल्ट्जमान डिस्ट्रिब्युसन मान्यौँ. अब आयनको डिस्ट्रिब्युसन यस्तो छ, इलेक्ट्रोन डिस्ट्रिब्युसन त्यस्तो छ, त्यो दुइटालाई हामीले अब कुन कुन इक्वेसनमा, कन्टिन्युटी इक्वेसनमा, मोमेन्टम इक्वेसनमा राख्दाखेरि यो एक्सप्रेसन आयो. अब यो हाम्रो डिस्पर्सन रिलेसन हो. अब यसमा के आयो भने ओमेगा स्क्वायर इजकल टु के स्क्वायर समथिङ कन्स्टेन्ट आयो, भनेको ओमेगा इजकल टु के रुट दिस आयो. अब यो त स्ट्रेट लाइन आयो, यो हाम्रो डिस्पर्सन रिलेसन भयो सिद्धो. आयन वेभ चाहिँ यस्तो हुँदो रहेछ इलेक्ट्रोनको कम्पेयरमा, सिम्पल आयन एकोस्टिक वेभ भन्छौँ हामी यसलाई. यो हामीले पढेको पनि हो, उसमा पढेको हो, यो के अरे नन लिनियर थ्योरीमा, यसैलाई हामीले आयन एकोस्टिक वेभ भनेको. यी हो यो कति सजिलै आयो. अब मैले यो अहिले हामीले पढेको होइन, यो मैले पढ्यो भने सजिलो छ भन्न देखाउन मात्रै खोजेको. ओके, कसैलाई केही क्वेसन सोध्नु छ? मैले अघि के भनिरहेको थिएँ भने हामी नेक्स्ट टाइम हामी फेरि मैले यो के देखाउन खोजेको भने आज हामीले जे गऱ्यौँ त्यो रमाइलोको लागि गरेको हो. नेक्स्ट टाइम चाहिँ हामी वेभ्स इन प्लाज्मा सुरु गर्छौँ. त्यो भनेको अब कहिले रुटिन आउँछ तिहार पछि त्यति बेला हो. र मैले अघि पनि सुरुमा पनि देखाएको थिएँ, यदि तिमीहरूलाई छुट्टीमा पनि कुनै कुरा मनमा आयो जसले निन्द्रा लागेन भने त्यो एकदमै राम्रो, मलाई सोधे हुन्छ.
एकैछिन एकैछिन प्रजापति म भोलि स्टप भन्छु है त मलाई सोधे हुन्छ त्यसमा इमेल गऱ्यो भने बेस्ट तर फोन मेसेन्जर जे जे तिमीहरूको मिन्स अफ कम्युनिकेसन छ हाम्रो बिचमा जुन गरे पनि हुन्छ सो मैले फेरि म एकचोटि दोहोऱ्याउँछु दसैँ तिहार पछि हामी वेब्स इन प्लाजमा सुरु गर्छौँ र प्रजापति यस सर हामीले अघि जुन इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कुरा गऱ्यौँ नि होइन यो प्लाज्मामा इलेक्ट्रिक फिल्डको कुरा हाम्रो शिवको र मेरो कुरो पनि एउटै आएको थियो होइन लगभग लगभग सर अनि यसमा नि प्लाज्मामा इलेक्ट्रोन र आयनको जुन डिस्ट्रिब्युसन हुन्छ नि त्यो डिस्ट्रिब्युसनले चाहिँ फरक पार्छ नि होइन सर मेन कुरो त मेन कुरो पार्छ पार्छ डिस्ट्रिब्युसन यदि सिमेट्रिकल छ भने त्यसको इलेक्ट्रिक फिल्ड जिरो हुन्छ हैन सर त्यो भन्न हामी सक्दैनौ तर अपोजिट स्पीसीसहरु अपोजिट पोलारिटी भएका चार्ज पार्टिकलहरु सँगै हिँड्छ भने त्यो डिस्ट्रिब्युसन इलेक्ट्रिक फिल्ड जिरो हुन्छ डिस्ट्रिब्युसन इक्विलिब्रियममा भएर नभएर फरक पर्दैन त्यो मैले के भनेको भने जस्तै हामीले सिथमा हेर्यो भने के हुन्छ हामीले पढिसकेको सिथमा आयनहरू वालको छेउमा इलेक्ट्रोनहरू वालबाट रिफ्लेक्ट भएर इक्विलिब्रियममै बस्छ नि त बोम क्राइटेरिया सेटिस्फाई भएर त्यसरी बस्दाखेरि जहाँसम्म प्लाज्मामा त्यो वालको इफेक्ट छ त्यहाँभित्र आयन र इलेक्ट्रोन इक्वल हुँदैन त्यहाँ इलेक्ट्रिक फिल्ड नन जिरो हुन्छ तर जहाँबाट सिथ अथवा सिथभन्दा अगाडिको हामी प्रिसिथ जुन भन्छौँ प्रिसिथ रिजनमा चाहिँ इलेक्ट्रिक फिल्ड जिरो मान्न पाइयो तर सिथ रिजनमा पाइएन तर त्यो त इक्विलिब्रियममा छ नि त्यही भएर मैले अघि पनि भनेको थिएँ इक्विलिब्रियम भनेको भेलोसिटी जिरो टेम्परेचर जिरो केही मुभ गरेको छैन डिस्ट्रिब्युसन छैन भन्ने होइन डिस्ट्रिब्युसन बिग्रिएको छ भत्ता भुङ्ग भएको छ तर त्यसरी नै बसिरहन्छ भने त्यो इक्विलिब्रियम हो मैले भन्न खोजेको सर त्यो इलेक्ट्रिक डाइपोल मोमेन्ट जिरो हुन्छ नि पोलराइज नन पोलराइज पोलराइजेसनको कुराहरू गर्दा होइन आई मिन जुन त्यो सिमेट्रिकल हुँदाखेरि त्यो अर्थमा मैले भन्न खोजेको थिएँ क्या डाइपोल मोमेन्ट जुन जिरो हुन्छ नि पोलर र नन पोलर मोलिक्युलहरूको डिस्ट्रिब्युसनको कुरा छ नि लाइक त्यस्तै त्यस्तै तरिकाले क्या यता पनि हो त्यो पोलरमा पनि त जब हामी डाइलेक्ट्रिक ब्रेक डाउन गर्दैनौँ तबसम्म त हामीले इलेक्ट्रिक फिल्ड दिन्छ डाइलेक्ट्रिकमा प्लोज टिप जति अलिकति या नेगेटिभ जति अलिकति सिफ्ट भएर बस्छ त्यो हटाउने बित्तिकै फेरि मिक्स भइहाल्छ नि हो त्यस्तै एक्ज्याक्टली सर अब यसमा मेरो लास्ट क्वेशन आजको लागि होइन लास्ट चाहिँ नसोध भाइ लास्ट नसोध अरूले सोध लास्ट नसोध सुरेन्द्र सोध एकछिन पख प्रजापति लास्ट सोध्नु भनेको त डेन्जर हो त यस्तो त म त बुढो मान्छे पो त भाइ हार्ट एट्याक हुन सक्छ यस्तो नभन लास्ट क्वेसन भन्छौ कति अझै के गरौँला भन्ने छ सुरेन्द्र पहिले सुरेन्द्रको पालो लास्ट सोध्नेलाई लास्टमा पालो आउँछ यसो हो भने सर सिमेट्रिकमा जाने डाइलेक्ट्रिक डाइलेक्ट्रिक मोमेन्टतिर जाने हो भने त इलेक्ट्रोन आयन अथवा इलेक्ट्रोन प्लाज्मा मोसन छ नि सर त्यसलाई त पोलारिटनसँग त इक्वेट गर्न पाइयो नि होइन सर त्यस्तो हुने हो होइन होइन यस्तो यस्तो होइन प्लाज्मालाई हामीले डाइलेक्ट्रिक प्रपर्टी हामी धेरै कुरा नै किन गर्दैनौँ भने मैले अस्ति भनेको थिएँ डाइलेक्ट्रिक कन्सटेन्ट अफ प्लाज्मा भन्दाखेरि प्लाज्मामा इलेक्ट्रिक फिल्डको इफेक्ट यस्तो हुन्छ नि डाइलेक्ट्रिक कन्सटेन्ट यति धेरै हुन्छ कि त्यो इलेक्ट्रिक फिल्ड नै त्यसको मोडिफाई भएर डाइलेक्ट्रिक कन्सटेन्ट जिरो लिए पनि अथवा जिरो त नभनौँ एप्साइल नट भनेको वान लिएर पनि हामी सबै क्यालकुलेसन गर्दा करेक्ट रिजल्ट आउँछ खालि अहिले प्रजापतिले भनेको कुरा चाहिँ जसरी डाइलेक्ट्रिक प्रपर्टीहरूमा मैले बुझेअनुसार इलेक्ट्रिक म्याग्नेटिक इलेक्ट्रिक फिल्ड दिँदाखेरि तिनीहरू चार्ज बाउन्ड भएर इक्विलिब्रियमबाट सिफ्ट भएर पनि चुपचाप बस्छन् भनेको तिनीहरू दुईवटाको चार्ज न्युट्रालिटी ब्रेक भएर पनि इक्विलिब्रियममा बस्छन् फिल्ड लगाउन्जेल प्लाज्मामा पनि त्यस्तै हो फिल्ड लगाउन्जेल तर इक्विलिब्रियम अथवा पोलारिटीको कुरालाई प्लाज्मासित डाइलेक्ट्रिक प्रपर्टीलाई प्लाज्मासित जोड्न खोजेको चाहिँ अहिले होइन तर प्लाज्मामा एउटा इम्पोर्टेन्ट यो पनि जान्नुपर्ने कुरा छ जुनसुकै इक्वेसन लिँदा पनि विशेष गरी म्याक्सवेल इक्वेसनहरूमा एप्साइल नट म्यु नटको भ्यालुमा हामी एप्साइलन म्यु कुनै कुनै बेला मात्रै लिन्छौँ एप्साइलन नट म्यु नट किन लिन्छौँ भने त्यो भनेको भ्याकुम भएर लिएको होइन कि प्लाज्मामा आयोनाइज पार्टिकलहरू यस्तो फ्री भएर बसेको हुन्छ कि एक्सटर्नल पोटेन्सियल या कुनै चिज लगायो भने त्यसको रेस्पोन्समा इलेक्ट्रोनहरू मुभ गरेर इलेक्ट्रिक फिल्ड यस्तो क्रिएट गरिदिन्छन् हामीले इलेक्ट्रिक फिल्ड सेल्फ कन्सिस्टेन्टली क्यालकुलेट गर्छौँ भनेको पहिले पहिले मिडियमहरूमा हामी के गर्थ्यौँ जस्तै डाइलेक्ट्रिक मिडियममा एक्सटर्नल फिल्ड यति छ है भनेर हामी एउटा नाप्थ्यौँ यति न्युटन पर अथवा यति भनौँ न पाँच छ या कुनै एउटा भोल्ट पर मिटर सेन्टिमिटर के छ पाँच छ भनेपछि डाइलेक्ट्रिक यति छ अनि जोडेर इलेक्ट्रिक फिल्ड लेख्थ्यौँ अहिले त हामी इलेक्ट्रिक फिल्ड त्यही क्यालकुलेट गर्छौँ नि त अनि त्यो क्यालकुलेट गर्दाखेरि एप्लाई गरेको इलेक्ट्रिक फिल्ड होइन कि
त्यो डाइलेक्ट्रिक प्रॉपर्टी या सबै देखाइसकेर आएको टोटल इलेक्ट्रिक फिल्ड आउने हुनाले हामीले एप्सिलन नट म्यू नट लिने गरेको हो. त्यही भएर यसमा डाइलेक्ट्रिकको कुराहरू मैले सुरेन्द्रले भनेको बुझे अनुसार हामीले त्यो डाइलेक्ट्रिक कुराहरू गर्न जरुरी नै छैन, तर त्यसलाई बिर्सिएको इग्नोर गरेको कारणले हो. सिमेट्रिकतिर जाँदा, पोलारतिर जाँदा त सिमेट्रिक पोलार मलिक्युलतिर जाँदाखेरि त त्यसो भने त यो त पोलारिटनको सँग इक्वेट गर्न पाए, पोलारिटनको क्यारेक्टर बिहेभ गर्यो भन्नेतिर जान्छ नि त सर भन्ने कुरा हो कि सिमेट्रिकपट्टि कुरा टच गर्दाखेरि के हो त्यो भनेको चाहिँ भाइ मैले बुझिनँ. पोलारिटनपट्टि कस्तो भने सिमेट्रिकतिर जाँदाखेरि अब यो यो इलेक्ट्रिक क्वाटर पोलतिर जाँदाखेरि त यसलाई त लगभग लगभग पोलारिटनसँग बिहेभ कम्पेयर गर्न मिल्ला नि त भन्ने कुरा हो कि सर. त्यस्तो हुने हो नि त प्रजापति क्वेसनमा मिल्छ होला, तर मैले क्वेसन बुझिनँ. म बुझ्ने प्रयास गर्छु है, साँच्चै बुझिनँ. म त त्यतिकै गफ दिएछु अघि त नबुझिकनै. तर पनि अब यस्तो हुन्छ, हामीले प्लाज्मा भन्दैमा हामीले जे जे फन्डामेन्टल प्रिन्सिपलहरू छ नि सबै भ्यालिड हुन्छ, तर त्यसको हामीले एप्सिलन नट म्यू नट लिनुको लजिक के हो भनेर मात्रै मैले अघि जस्टिफाई गरेँ. ओके ए प्रजापति, तिम्रो क्वेसन लास्ट होइन भने सोध, लास्ट हो भने त पछि नै सोध. होइन सर, यस्तो अब नि सर एउटा कुरो होइन, एउटा एसिलरेटिङ चार्ज पार्टिकल अर्को एसिलरेटिङ अर्को चार्ज पार्टिकलसँग होइन छेउमा गएर डिफ्लेक्ट भयो यदि भने त्यहाँबाट एक खालको रेडिएसन आउँछ सर. हेलो, त्यो रेडिएसनलाई हामीले ब्रेन स्ट्रावलिङ रेडिएसनको कुरा गर्यौँ होइन. ब्रेक भयो भने ब्रेमस्ट्रालङ हुन्छ, एक्सेलरेट भयो भने अर्कै हुन्छ, चेरेन्कोभ हुन्छ, के हुन्छ, अनि ल रेडिएसन आउँछ. अनि अब ठिक छ सर, अब प्लाज्मा पनि आयोनाइजिङ ग्यासै हो होइन, जस्तो वेल्डिङमा हामीले देख्छौँ नि त्यहाँनेरि अब झिल्का सिल्का बलेको भनेको देख्यौँ होइन सर, त्यहाँनेरि वेल्डिङ गर्दाखेरि होइन सर. मेरो सिम्पल क्वेसन होइन के, हामी प्लाज्मालाई पनि ब्रेमस्ट्रावलिङ रेडिएसनसँग तुलना गर्न सक्छौँ, ब्रेमस्ट्रावलिङ रेडिएसन हो भनेर सक्छौँ? सक्छौँ. प्लाज्मामा कुनै पनि पार्टिकल अर्को फिल्डसित गएर त्यसमा रिटार्डेसन भयो, ब्रेक लाग्यो भने त्यसले जुन रेडिएसन निकाल्छ सबै यस्तो छ. पख म भन्छु, फन्डामेन्टल फिजिक्स हुन्छ नि, स्ट्याटिस्टिकल, क्वान्टम, क्लासिकल, इलेक्ट्रोडाइनामिक्स, त्यो कुनै पनि फिजिक्सले जहिले पनि फलो गर्नुपर्छ, त्यसमा उपाय छैन. तर ब्रेक नलागिकन ब्रेम्स्ट्रालङ आउँदैन. ब्रेम्स भनेकै ब्रेक हो क्या, ब्रेम्स जर्मन भाषामा ब्रेम्सेन भनेको ब्रेक, ब्रेम्स भनेको ब्रेक हो, स्ट्रालङ भनेको रेडिएसन हो. भनेको कुनै चिज मुभ गरिरहेको चार्ज पार्टिकलमा ब्रेक लगाइदियो भनेको यसको स्पिड घटाइदियो भने त्यसले जुन रेडिएसन दिन्छ त्यो ब्रेम्स्ट्रालङ हो. तर त्यो भनेको रिफ्लेक्सन वाला होइन कि, त्यसको स्पिड घट्नु पर्यो. अनि जुन रिटार्डेसनले गर्दाखेरि जुन त्यसको इक्विभ्यालेन्ट रेडिएसन हुन्छ त्यो होइन. ओके, अरु कसैको यो बाहेक छैन सर. मैले यो कल्पना मात्रै गरेको थिएँ, पढेको चाहिँ थिइनँ के यो कुरो, अनि मैले सोधिहालेको तपाईँलाई. नपढ्दै यस्तो छ भाइ, तिमी कुनै कुनै दिन पढ्ने पनि गर्देऊ न, कस्तो हुन्छ होला अचम्म त्यसपछि. ल भाइ प्लिज है, भनेको पढ्ने भनेको यसरी हाम्रो जस्तै महाभारत गीता पढ्ने भनेको स्टाइलले होइन कि, अध्ययन पनि गर्दै न. तिमीले त सुरेन्द्र सोच्दा मात्रै भनेको के भन्यो अहिले, मैले पढेको त होइन, त्यतिकै कल्पना गरेको. अब कल्पना अब यो प्रजापतिले आनन्दसँग शान्तिसँग बसेर अध्ययन पनि गर्यो भने के होला. अँ भाइ भन सँग. सर अघि हामीले जुन डिस्कस गरे नि यो डिस्पर्सन रिलेसन, त्यसले एप्लाइड इलेक्ट्रोम्यागनेटिक फिल्डलाई पनि रिजल्भ गर्छ कि त्यहीँ इन्टर्नल्ली डेभलप फिल्डलाई मात्र छ? मैले तिम्रो क्वेसन पल्समा आइरहेछ सर. अब होइन बुझेँ तर मैले के बुझेँ, म तिमीले नबुझेको भए होइन भन है. तिमीले भनेको त्यसो, त्यो जुन हामीले अहिले कन्सिडर गर्यौँ त्यसमा एक्सटर्नल फिल्डलाई पनि त्यसले इन्क्लुड गर्छ कि इन्टर्नललाई मात्रै हो भन्ने कुरामा, हामीले प्लाज्मामा कुनै पनि इक्वेसन सल्भ गर्दाखेरि हामी त्यसमा सेल्फ कन्सिस्टेन्ट फिल्ड लिन्छौँ
त्यो मैले दुई तिन पटक भने तर मैले प्रश्न नपारेको हुनसक्छ, म एकचोटि फेरि यही मौकामा दोहोऱ्याउँछु। त्यो भनेको के हो भने हामीले प्लाज्मामा अघि भर्खरै पनि भने यो सुरेन्द्रको क्वेसनमा नै हुनुपर्छ, यो त यहीँ पो रहेछ त, ड्याङ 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 ड्याङ, ओके, यो इक्वेसनमा यो इबीइबीजे रो यिनीहरू छ नि, यो भनेको बाहिरबाट, अब इलेक्ट्रिक र म्याग्नेटिक फिल्डको कुरा गर्दा बाहिरबाट एप्लाई गरेको फिल्ड प्लस त्यो भेक्टर सम भएर प्लस माइनस जे पनि हुनसक्छ, त्यहाँभित्र जेनेरेट भएको इलेक्ट्रिक म्याग्नेटिक फिल्ड सबैको रिजल्टेन्ट इलेक्ट्रिक म्याग्नेटिक फिल्ड हो यो। कुरा बुझ्यौ? र अब यो कसरी हो भन्ने कुरामा कसरी देखिन्छ भने यहाँ हेर त, यो इक्वेसन लेखा छ नि, हामीलाई के थाहा छ, डेल क्रस बी बराबर म्यु नट जे प्लस रेट अफ चेन्ज अफ इलेक्ट्रिक फिल्ड हुनुपर्ने हो नि, तर जेको ठाउँमा हामीले यो राख्यौँ भनेको हाम्रो चार्ज पार्टिकल मुभ भएर आएको इलेक्ट्रिक म्याग्नेटिक फिल्ड पनि यसमा छ भन्न खोजेको हो, र यो सेल्फ कन्सिस्टेन्ट फिल्ड हो। तिम्रो क्वेसन यही होला जस्तो लाग्छ हो मलाई। ओके, सबै फिल्ड, तिम्रो आवाज नि यस्तो यस्तो आइरहेछ मैले सुन्दा चाहिँ। ओके, अरू कसैलाई केही यो बाहेक छैन? मलाई पनि भोक लाग्यो, तिमीहरूलाई पनि भोक लाग्यो होला, रेकर्ड बन्द गर्दै नत्र झ्याप्पा गयो जस्तो होला। लास्टमा के भन्नुहुन्छ भन्नु थियो, तिमीहरू दुईजनालाई मैले के भन्न खोजिरहेको थिएँ भने सँग तिमीले इमेलहरू चेक गरिरहेको छैनौ, अब यसो